यहाँ छ राइट अफ ड्रग एडमिनिस्ट्रेसन। राइट अफ ड्रग एडमिनिस्ट्रेसन भनेको के हो त्यहाँ हेर्नु त, औषधि प्रयोग गर्दा हेल्थ वर्करले ध्यान दिनुपर्ने कुरालाई चाहिँ के भनिन्छ, राइट अफ ड्रग एडमिनिस्ट्रेसन भनिन्छ हैन। हामीले जब डाक्टर वा प्यारामेडिक्सले चाहिँ कुनै पनि चाहिँ ड्रग युज गर्दाखेरि हामीले के कुरालाई ध्यान दिनुपर्ने हुन्छ, त्यस्ता चाहिँ ड्रगहरुको त्यस्ता ध्यान दिनुपर्ने कुरालाई चाहिँ के भनिन्छ त, राइट अफ ड्रग एडमिनिस्ट्रेसन भनिन्छ है। र कहिलेकाहीँ अब तपाईले चाहिँ पहिलाको सेवन थियो, आजभोलि नयाँमा चाहिँ के भनेको छ, राइट अफ ड्रग एडमिनिस्ट्रेसन जम्मा कतिवटा हुन्छ त 10 वटा भन्नु, ठीक छ। राइट अफ ड्रग एडमिनिस्ट्रेसन जम्मा कतिवटा हुन्छ, 10 वटा। त्यो के हो त हेर्नु त, राइट पेशेन्ट हुनुपर्छ, राइट टाइम र राइट फ्रिक्वेन्सी हुनुपर्छ, राइट ड्रग वा मेडिसिन हुनुपर्छ, राइट डोज हुनुपर्छ, राइट कन्डिसन हुनुपर्छ, राइट रुट हुनुपर्छ, राइट हिस्ट्री टेकिङ हुनुपर्छ, एन्ड एसेसमेन्ट भयो हैन, राइट चाहिँ ड्रग इन्ट्रेक्सन इभ्यालुएसन भयो, डकुमेन्टेसन भयो, यही प्रोसेड रिफ्युज र रातमा चाहिँ रेकर्डिङ हुन्छ। यो के बुझ्नु होला, हामीले चाहिँ सुरुदेखि लिएर जबसम्म रेकर्डिङ र रिपोर्टिङ नसकुन्जेलसम्म हामीले ध्यान दिनुपर्ने हरेक कुरालाई चाहिँ के भनिन्छ, राइट अफ ड्रग एडमिनिस्ट्रेसन भनिन्छ। यो राइट अफ ड्रग एडमिनिस्ट्रेसन भनेको कसले गर्ने हो त, यो चाहिँ कसको जिम्मा हो त, प्यारामेडिक्स वा मेडिक्सको, ठीक छ। अब यसमा गरिन्छ के त, सहीको बिरामीको पहिचान हुनु पर्यो, सही ड्रग हुनु पर्यो, सही मात्रा हुनुपर्छ, सही डोज हुनुपर्छ हैन, सही डकुमेन्टेसन हुनुपर्छ, सही हिस्ट्री टेकिङ हुनुपर्छ, र लास्टमा त्यही हामीले के दियौ त्यसको रेकर्डिङ हुनुपर्छ। यही सबैलाई चाहिँ के भनिन्छ त, राइट अफ ड्रग एडमिनिस्ट्रेसन भनिन्छ, ठीक छ। ल ठीक छ, यो कुरालाई सम्झिनु होला। अब चाहिँ यसमा के भनिएको छ भने 3 चेक तपाईले सोधिन्छ है। राइट अफ ड्रग एडमिनिस्ट्रेसन जम्मा चाहिँ 10 वटा छ, तर यसमध्ये चाहिँ 3 वटा चेक पनि गर्नुपर्ने हुन्छ। त्यो के चेक गर्नुपर्ने हुन्छ त यहाँ हेर्नु होला है। अब्टेन द कन्टेनर, कुनै पनि ड्रग चाहिँ भाडोबाट निकाल्ने बेलामा चेक गर्ने, रिमुभ मेडिसिन चाहिँ हटाउने बेलामा चेक गर्ने, र रिप्लेसिङ द कन्टेनर फाल्ने बेलामा चेक गर्ने। यो 3 वटा अवस्थामा हामीले स्योर हुनुपर्छ कि हाम्रो ड्रग चाहिँ के छ, हाम्रो ड्रग चाहिँ सही छ कि छैन, एक्सपायरी डेट छ कि छैन, अर्को भनेको चाहिँ यो ड्रग हामीले लेखेको ड्रगको प्रिस्क्रिप्सन छ कि छैन, यो सबै चाहिँ चेक गर्नु भनेको चाहिँ 3 चेक हुन्छ। 10 वटा चाहिँ रुट अफ ड्रग है, राइट अफ ड्रग एडमिनिस्ट्रेसन हुन्छ। कहिलेकाहीँ तपाईले फिल्महरुमा हेर्नुहुन्छ हैन कि कुरुवा र बिरामी चाहिँ के हुन्छ भने चाहिँ अपरेसन थिएटरतिर लिएर जान्छ, कुनै कारणवश चाहिँ है बिरामीलाई चाहिँ के हुन्छ भने चाहिँ टोयलेट लाग्दाखेरि चाहिँ टोयलेटमा जान्छ, अनि एकछिन त्यो कुर्सीमा कुरुवा बस्दिन्छ, अनि पछाडिबाट चाहिँ नर्सहरूले आउँछ अनि त्यही कुरुवालाई लिएर गइहाल्छ के। यो राइट भयो त भएन। त त्यही भएर चाहिँ सबै कुराहरूलाई चाहिँ डिटर्मिनेसन गर्नु भनेको चाहिँ के हो, राइट अफ ड्रग एडमिनिस्ट्रेसन हो, र यसको जिम्मेवार व्यक्ति कुन हो त, है हेल्थ वर्कर है। त यहाँ चाहिँ राइट अफ ड्रग एडमिनिस्ट्रेसन कतिवटा हुन्छ त, पहिलाको 7 थियो, अब 10 भन्नु होला। राइट अफ ड्रग एडमिनिस्ट्रेसन अन्तर्गत चाहिँ 3 वटा चेक के हो त, कन्टेनर चेक गर्नु, रिमुभ कन्डिसनमा चेक गर्नु, र रिप्लेस गर्ने बेलामा चाहिँ चेक गर्नु, ठीक छ। यो 3 वटा चाहिँ चेक भनेर चाहिँ सम्झिराख्नु। अब छ सेफ ड्रग इन प्रेग्नेन्सी। प्रेग्नेन्सीमा चाहिँ कुन ड्रग चाहिँ सेफ छ त है, सो हेर्नु होला। एन्टासिड, सबै एन्टासिड सेफ छ। डाइक्लोफेनिक है, डाइक्लोफेनिक सोडियम डाइलोना त्यो पनि सेफ छ। आइबुप्रोफेन त्यो पनि सेफ छ। फोलिक एसिड पनि सेफ छ। आइरन सेफ छ। क्याल्सियम, इन्सुलिन, भिटामिन, तर याद राख्नु होला सबै भिटामिन त सेफ हो, तर भिटामिन ए हैन। यदि गर्भ अवस्थामा यदि भिटामिन ए युज गर्नुभयो भने एबोर्सन गराइदिन्छ, ठीक छ है। त्यही भएर तपाईलाई सोधिन्छ व्हिच भिटामिन इज नट सेफ इन प्रेग्नेन्सी, त भिटामिन ए भन्नु है, ठीक छ। अर्को जाइलोकेन, प्यारासिटामोल, सेफालोस्पोरिन, एमोक्सिसिलिन, प्रोमेथाजिन, क्लोरोक्विन, यो सबै ड्रगहरु चाहिँ के छ त, सेफ छ, ठीक छ। त प्रेग्नेन्सीमा चाहिँ एउटा एन्टासिड सेफ छ। एनाल्जेसिकमा डाइक्लोफेनिक, आइबुप्रोफेन सेफ छ है। आइरन क्याल्सियम त सेफै भयो। भिटामिन वा भिटामिन ए बाहेक सबै भिटामिन दिन सकिन्छ। एनाल्जेसिकमा प्यारासिटामोल, एन्टिबायोटिकमा सेफालोस्पोरिन ग्रुपको, अर्को भनेको पेनिसिलिन ग्रुपको, यो ड्रगहरु चाहिँ के छ त, सेफ छ है। एकचोटी एनएममा सोधेको थियो कि तलका मध्ये कुन सेफ चाहिँ ड्रग हो भनेर चाहिँ यो अनुसार चाहिँ जान्नु होला। अब चाहिँ सेफ ड्रग प्रेग्नेन्सीमा किन खोज्नु पर्यो त, टु प्रिभेन्ट ट्र्याटोजेनिक इफेक्ट हो कि हैन। ट्र्याटोजेनिक इफेक्टबाट बचाउनको लागि हामीले जेनरली चाहिँ यसको चाहिँ प्रयोग गर्छौं। अर्को चाहिँ सेफ ड्रग इन है,
ब्रेस्ट फिडिङ गराउने आमाहरूको लागि चाहिँ सेफ ड्रगहरू के छ त? अब ब्रेस्ट फिडिङमा किन चाहियो त? ब्रेस्ट फिडिङमा सेफ किन खोज्नु पर्यो त है? त सेफ ड्रग चाहिँ किन खोज्नु पर्छ कि कुनै पनि कारणले गर्दाखेरि लेक्टेसनमा प्रब्लम नआओस् भन्ने उद्देश्यले है, दुधको सेक्रेसनमा कमी नआओस् भन्ने उद्देश्यले चाहिँ यसलाई चाहिँ हामी सेफ चाहिँ ड्रग खोज्नु पर्छ। अब यसमा चाहिँ के छ त? जेनरली एसिटाजोलामाइड हैन, एसिटाजोलामाइड थाहा होला नि के छ? डाययुरेटिक छ है, हाई एटिट्युड सिकनेसको चोइस अफ ड्रग हो। अर्को भनेको अक्सिजन थेरापी भयो, पारासिटामोल भयो, एटिनोल भयो, एट्रोपिन सल्फेट भयो, एक्टिभेटेड चारकोल भयो, अक्सिटोसिन भयो, क्याल्सियम ग्लुकोनेट, डेक्सामेथासोन, यो सबै चाहिँ ओआरएस, डाइजिपाम, एएसबी, डोपामिन, यो ड्रगहरू जेनरली चाहिँ के छ त? यो चाहिँ लाइफ सेभिङ ड्रगहरूमा चाहिँ यो पर्छ भने चाहिँ सेफ ड्रिङ है, सेफ के अरे ब्रेस्ट फिडिङमा चाहिँ यो चाहिँ रिफाम्पिसिन चाहिँ जेनरल कुराहरू चाहिँ पर्छ भने चाहिँ सम्झिराख्नु। ठिक छ है? यो दुईटा अवस्थामा चाहिँ सेफ ड्रग है, ब्रेस्ट फिडिङको लागि चाहिँ, प्रेग्नेन्सीको लागि र इमर्जेन्सीको लागि यो 3-4वटा कुरा चाहिँ सम्झिराख्नु है। ठिक छ? ल यो चाहिँ जेनरली चाहिँ तपाईहरुले चाहिँ जस्ट एकचोटी चाहिँ नाम सम्झिँदाखेरि चाहिँ थाहा हुन्छ। यसमा चाहिँ स्पेशली याद राख्नु होला, सबै भिटामिन मध्ये चाहिँ एउटा ए दिन मिल्दैन। एनाल्जेसिकहरु मध्ये चाहिँ है डाइक्लोफेनिक, आइबुप्रोफेन र पारासिटामोल सेफ मानिन्छ। एन्टासिड सबै ठीक छ। अर्को भनेको चाहिँ एन्टिबायोटिकमा सेफालोस्पोरिन भनेको चाहिँ सबैभन्दा बेस्ट हुन्छ। त्यसपछि चाहिँ ब्रेस्ट फिडिङको लागि चाहिँ सबै ड्रगहरु प्राय हो, तर है यहाँ सम्झिनु होला यो प्रोमेथाजिन, रिफाम्पिसिन, मेटोक्लोप्रामाइड, सिमेटिडिन योहरु चाहिँ के छ त सेफ छ। अर्को भनेको चाहिँ सबैभन्दा यो तीनवटा मध्ये सबैभन्दा खतरनाक असर देखाउने भनेको के हो? प्रेग्नेन्सीमा है। अर्को भनेको चाहिँ सेफ ड्युरिङ इमर्जेन्सी। इमर्जेन्सी भनेको कस्तो बुझ्नु होला, एक डोजमा कसैको जीवन चाहिँ के हुन्छ भने बचाउन सहयोग गर्छ। एसिटामोलामाइड केमा युज गर्छ? एसिटाजोलामाइड भनेको चाहिँ जेनरली डाययुरेटिक्स हो, जुन चाहिँ हाई एल्टिट्युड सिकनेस हुन्छ नि, एडिमाहरु त्यस्तोहरुमा युज गर्छ। ठीक छ। त्यसपछि यो इमर्जेन्सी ड्रगहरु हो जसले एक डोजबाट मान्छेको चाहिँ जीवन चाहिँ के हुन्छ भने बचाउन सकिन्छ। त्यस्ता ड्रगहरुको ग्रुपलाई हामी चाहिँ के भन्छ? इमर्जेन्सी वा लाइफ सेभिङ ड्रग भन्छ। ठीक छ। यो जनरल कुराहरु छ, यहाँहरु सबैले थाहा भएको कुरा हो। अब प्रिस्क्रिप्सन। प्रिस्क्रिप्सन नेपालीमा हामी चाहिँ के भन्छौं? बिरामी पूर्जा हैन। प्रिस्क्रिप्सनलाई नेपालीमा भन्छौं बिरामी पूर्जा। यो के हो त यहाँ हेर्नु होला। डाक्टर वा स्वास्थ्य कर्मीबाट लेखिएको आदेश पूर्जालाई हामी के भन्छौं? प्रिस्क्रिप्सन भन्छौं हैन। डाक्टर वा स्वास्थ्य कर्मीबाट चाहिँ वा डाक्टर वा प्यारामेडिक्सबाट लेखिएको चाहिँ आदेश पूर्जालाई हामी प्रिस्क्रिप्सन भन्छौं। सोधिन्छ प्रिस्क्रिप्सनको कतिवटा पार्ट हुन्छ है, तपाईले यो कुरा सोधिन्छ प्रिस्क्रिप्सनको कतिवटा पार्ट हुन्छ त? 3वटा पार्ट भन्नु होला। के त? सुपर प्रिस्क्रिप्सन, इन्स्क्रिप्सन र सबस्क्रिप्सन। सबैभन्दा माथिल्लो जुन हामी चाहिँ आरएक्स लेख्छौं नि, यो के अन्तर्गत पर्छ? सुपर प्रिस्क्रिप्सनमा हैन। जहाँ बिरामीको चाहिँ डोज ड्रगहरुको बारेमा लेख्छौ यो सबै केमा पर्छ? इन्स्क्रिप्सनमा। र लास्टमा चाहिँ बिरामीलाई हामी जति चाहिँ सजेसन दिन्छौ, डाइरेक्सन दिन्छौ, फलोअपमा बोलाउँछौ, यो सबै चाहिँ के हो? पथ फेरे जो कुरा गर्छौ, के खाने के नखाने, यो सबै कुराको बारेमा जानकारी दिनु भनेको चाहिँ के हुन्छ त? सब्सक्रिप्सन हुन्छ। ठीक छ। त पूर्जाको कतिवटा पार्ट हुन्छ त? जेनरली 3वटा पार्ट हुन्छ। कुन पार्ट हुन्छ त? एउटा सुपर भनेको माथि, जति माथिल्लो छ त्यो सुपर प्रिस्क्रिप्सन भयो। बीचको चाहिँ बिरामीहरुको चाहिँ डायग्नोसिस गरेर जुन ड्रग लेखिन्छ त्यो इन्स्क्रिप्सन भयो। र सबैभन्दा तल्लो बिरामीहरुलाई डाइरेक्सन दिन्छ, तपाई यो खानु होला, यो नखानु होला, यति दिनमा फलो आउनु होला हैन। यो सबै चाहिँ के छ? यो सबै चाहिँ के हो त है? एकजनाले आरएक्स भनेको चाहिँ प्लिज टेक भनेर चाहिँ लिन्छ है। लेख लागेपछि हो, लेख लागेपछि है त्यही हो। हाई एल्टिट्युड सिकनेसलाई हामी लेख लागेको भन्छौं है। ठीक छ सर, बिस्तारै अलि बिस्तारै गर्नु भनेको छ ल। ठीक छ है। आरएक्स लेख्नुको कारण के हो भन्नुभएको छ है। आरएक्स लेख्नुको कारण भनेको के हो भने म भगवानलाई साक्षी हानेर तपाईको चाहिँ दुःख र पीडालाई न्यूनीकरण गर्नको लागि म भगवानलाई साक्षी चाहिँ सम्झेर यो ड्रग लेखिदिरहेको छु भनेर चाहिँ एउटा मात्र अपेक्षा छ है हैन। त्यो लेख्नुको चाहिँ त्यही कारण छ।
कि मैले तपाईलाई चाहिँ तपाईसँग मेरो जति दुश्मनी भए तापनि म भगवानलाई साक्षी मानेर तपाईको दुःख र पीडालाई न्यूनीकरण गर्नको लागि चाहिँ म प्रयोग यो ड्रगको प्रयोग गर्दैछु भनेर चाहिँ इन्डिकेट गर्छ है। खास त्यसो चाहिँ त्यस्तो केही हैन। नेपालीमा यसलाई यो भन्छ, इंग्लिशमा भन्छ आरएक्स भनेको चाहिँ प्लिज टेक भनेर भन्छ के, कृपया यो औषधि चाहिँ दिनु भनेर भन्छ के है। ल त कतिवटा पार्ट हुन्छ त 3 वटा पार्ट हुन्छ। कुन कुन भयो त सुपर सबैभन्दा माथिल्लो, इन्स्क्रिप्सन बीचको र सब्सक्रिप्सन सबैभन्दा तल्लो। ठीक छ। अब तपाईले यहाँ जेनरली चाहिँ के सोध्छ भने प्रिस्क्रिप्सनमा के कुरा उल्लेख हुन्छ त हेर्नु होला। त प्रिस्क्रिप्सनमा हुने भनेको चाहिँ डाक्टरको नाम हुन्छ, डाक्टर के पढेको छ त्यो स्टडी लेभल हुन्छ, डाक्टरको लोकेसन कहाँ बस्छ त्यो हुनुपर्छ, त्यसपछि बिरामीको पुरा हिस्ट्री हुनुपर्छ, बिरामीको डायग्नोसिस के भयो त्यो हुनुपर्छ, त्यो डाक्टरको ट्रिटमेन्ट फलोअप हुनुपर्छ। तर याद राख्नु होला बट नट डाक्टर फी, तर कहिले पनि डाक्टरको फी त्यो पूर्जामा उल्लेख भएको हुनु भएन। ठीक छ है। यो कुरा चाहिँ हामीले चाहिँ सम्झिराख्नुपर्छ। के कुरा हुन्छ, के कुरा चाहिँ हुनुपर्छ र के कुरा हुनु पर्दैन, यो चाहिँ कुरा चाहिँ सम्झिराख्नुलाई। त्यसो भए यहाँहरूले चाहिँ सबैजनाले एउटा चाहिँ क्वेशन गर्नु होला। क्वेशन चाहिँ के भनेको छ भने मोस्ट इम्पोर्टेन्ट फ्याक्टर लेख्नु होला, मोस्ट इम्पोर्टेन्ट है लेख्नु होला, मोस्ट इम्पोर्टेन्ट फ्याक्टर इन अ थेराप्युटिक रिलेसन to a patient। एक नम्बरमा भनिएको छ नॉलेज, बी मा भनिएको छ ट्रस्ट, सी मा भनिएको छ मोटिभेसन, मा भनेको छ प्रोफेसन। एन्सर गर्नु होला सबैजनाले। भनेको छ मोस्ट इम्पोर्टेन्ट फ्याक्टर इन अ थेराप्युटिक रिलेसन विथ अ पेशेन्ट भन्छ है, वा टु अ पेशेन्ट भन्छ। यानी कि बिरामीसँगको हामी उपचार गर्ने क्रममा तलका मध्ये कुन कुरा चाहिँ बिरामीसँगको चाहिँ सबैभन्दा मेन मानिन्छ हैन। थेराप्युटिक अर्थ चाहिँ उपचार गर्ने क्रममा हामी कुनै पनि बिरामीको चाहिँ उपचार गर्ने क्रममा तलका मध्ये कुन रिलेसनशिप चाहिँ बिरामीसँग हाम्रो हुनुपर्छ। नॉलेज हुनुपर्छ कि बिरामीसँगको ट्रस्ट हुनुपर्छ कि हाम्रो मोटिभेसन पक्ष चाहिँ हुनुपर्छ कि प्रोफेसनलिज्म हैन। यो हाम्रो चाहिँ प्रोफेसनलिज्म भनेको चाहिँ जसरी चाहिँ म कुन पेशाबाट बिलोङ गर्दछु त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हुनुपर्छ गर्नुलाई। यसो चाहिँ कुन कुरा चाहिँ मुख्य मानिन्छ। बी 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 भन्नु भएको छ, बी सी यहाँ क्वेशन बुझ्नु भयो होला नि त। के भन्छ भने हामीले कुनै पनि रोगको उपचार गर्ने क्रममा बिरामीसँगको रिलेसनमा तलका मध्ये कुन कुराले फरक पार्छ। नॉलेजले हामीलाई फरक पार्छ कि उहाँसँगको विश्वासले फरक पार्छ कि हाम्रो मोटिभेसन पावर कम भयो त्यसले फरक पार्छ कि हाम्रो पेशागत कुराले चाहिँ फरक पार्छ है। ल सुन्नु होला। अब चाहिँ एकछिन कमेन्ट गर्नु होला। धेरै जसो साथीहरुको चाहिँ बी आएको छ र है यसको सही एन्सर पनि बी हो क्या। जबसम्म बिरामीले हाम्रो चाहिँ विश्वास गर्दैन जबसम्म तपाई जुनसुकै औषधि दिनु त्यसको शरीरमा काम गर्दैन हैन। त्यही भएर चाहिँ मोस्ट इम्पोर्टेन्ट थेराप्युटिक रिलेसन सोधिरहेको छ भने ट्रस्टको चाहिँ रिलेसन हुनुपर्छ है। जबसम्म हाम्रो विश्वास हुँदैन के बिरामीको विश्वास हाम्रो माथि हुँदैन तपाई जुनसुकै औषधि दिनु उसको शरीरमा काम गर्दैन के है। नॉलेज भनेको त के हो, प्र्याक्टिसनरसँग त पनि नॉलेज हुन्छ हो कि हैन। मोटिभेसन, मेडिसिनमा चाहिँ मोटिभेसन गरेर केही हुने हैन के। मोटिभेसन कहाँको लागि राम्रो मानिन्छ त हेल्थ एजुकेसनको राम्रो मानिन्छ। र प्रोफेसनलिज्म हैन पेशागत भनेले चाहिँ खासै फरक पार्दैन किनभने त सबै त एउटा अयदेखि लिएर एमडी सम्म सबै त पेशागत हो नि, हेल्थ वर्कर नै भन्छ सबैलाई है। त्यही भएर चाहिँ कुन कुराले फरक पार्छ भने चाहिँ ट्रस्ट भन्ने कुराले फरक पार्छ। जबसम्म हाम्रो ट्रस्ट हुँदैन जबसम्म चाहिँ बिरामी कुनै पनि रोग चाहिँ निको हुँदैन
ठिक छ। भन्छ नि बुढेसकालमा जब पहाडमा जब गर्न जानुहुन्छ नि, एउटा चाहिँ बुढी आमाहरूलाई चाहिँ यदि चाहिँ हैन नी जोइन्टहरू दुखेको छ त त्यहाँ अल्लाह देखाएर हैन यस्तो स्टेथोस्कोप त्यहाँ लगाएर एकचोटि चेक गरिदिनु त त्यो आमाले भन्छ बाप रे बाप यो कति राम्रो डाक्टर हुनुहुन्छ, चारैतिर चाहिँ पुरै चाहिँ मजाले जाँचेर औषधि दिनुहुन्छ हैन। त त्यो भनेको चाहिँ के हो, ट्रस्ट हो के। त्यो मान्छेको चाहिँ के हो त है, उसको चाहिँ के भनेको छ, उसको विश्वास हामी जित्न सक्नु पर्यो, हाम्रो चाहिँ प्रति उसको चाहिँ विश्वास हुनुपर्छ, अनि चाहिँ के हुन्छ त ड्रग चाहिँ काम गर्ने। ठिक छ, यो कुरा हामीले चाहिँ बुझिराख्नुपर्छ। अब यहाँ भनिएको छ एभरभिएसन इन प्रिस्क्रिप्सनमा प्रयोग गर्ने सानो हैन, सानो रूपहरू चाहिँ धेरै छ हैन। ठिक छ, अब सानो रूपहरू प्रिस्क्रिप्सनको त धेरै छ, जसरी चाहिँ ओडी भनेको छ, यहाँहरू सबैले बुझ्नु भएको कुरा हो, दिनको एक पटक वा वन्स अ डे। बीडी वा बीआईडी वा बीडीएस एउटै कुरा हो, दिनको 2 चोटि। टीडी टीआईडी हैन, यो सबै चाहिँ के हो त दिनको 3 पटक। क्यूआईडी वा क्यूडी दिनको 4 पटक। एसी खाना अघि, पीसी खाना पछि हैन, ए भनेको अघि, पी भनेको पछि बुझ्नु होला है। ठिक छ। एक्यू, एक्यू को अर्थ हुन्छ विथ वाटर हैन, के को साथमा खाने, पानीको साथमा खाने हैन, यो चाहिँ एक्यू भयो। आरएक्स त्यही ट्रिटमेन्टको संकेत गर्छ। आईसी विटामिन मिल हैन, सुन्नु होला। एसी खाना अघि, पीसी खाना पछि र आईसी भनेको बीचमा। जेनरली यो सुगरको बिरामीहरूलाई जेनरली यो रुट प्रयोग गरिन्छ हैन। तब उसले चाहिँ के भन्छ, सुरुको 2-4 घाँस खानु होला, यो औषधि खानु होला, फेरि 2-4 घाँस खानु होला, त यो के भयो त आईसी रुट भयो हैन। आईसी त्यसले चाहिँ संकेत गरिन्छ। यस यस साइन र सिम्पटम हैन। अर्को भनेको चाहिँ स्टार्ट, यो याद राख्नु होला है। स्टार्ट भनेको चाहिँ के हुन्छ भने चाहिँ इमिडिएट दिनुपर्छ हैन। हामीले चाहिँ हस्पिटलमा काम गर्ने बेलामा भन्छ नि यो इन्जेक्सन स्टार्ट दिनु, स्टार्टको अर्थ हुन्छ तुरन्त दिनु के, त्यसलाई चाहिँ तुरन्तको तुरन्त चाहिएको छ, छिटो एक्सन देखाउनु परेको छ भने त्यहाँ हामी स्टार्ट दिन्छौँ है, स्टार्ट दिन्छ। ठिक छ। आईसी भनेको चाहिँ लेखिएको छ सर, आईसी भनेको चाहिँ है आईसी भनेको खानाको बिचमा हो। सुगरको ड्रगमा जेनरली आईसी को प्रयोग गर्छ है। किन सर भन्नुभएको छ, अब किन भन्दाखेरि त्यसको चाहिँ एब्जर्प्सन पावर राम्रो होस्, एब्जर्प्सन चाहिँ छिटो होस्, इफेक्टिभ तरिकाले होस्, त्यही भएर। ठिक छ, तल गरिदिनु भन्नुभएको छ। त्यसपछि एचओ हिस्ट्री टेकिङ हैन, प्रिस्क्रिप्सनमा लेखेको हुन्छ नि, यो सानो रूपहरू भयो। सीओ कम्प्लेन, चिफ कम्प्लेन भन्छ। स्टार्ट त्यही अघि आएको कुरा हो। त्यसपछि यसोयस र पिआरएन, यो दुईटा टर्म आउँछ, यो दुईटा कुरा बुझिराख्नु होला। यसोयस र पिआरएन भनेको उस्तै कुरा हो ल। यसोयस र पिआरएन भनेको चाहिँ उस्तै कुरा हो। यदि तपाईले चाहिँ एक्जाममा यसोयस सोधेको छ भने पिआरएन हुँदैन, पिआरएन चाहिँ सोधेको छ भने यसोयस हुँदैन है। त्यही भएर चाहिँ बुझ्दाखेरि मात्रै बुझ्नु होला, यसोयस भनेको व्हेन रिक्वायर्ड चाहिएको बेला, पिआरएन सोधिरहेको छ भने चाहिँ यसको पुरा नाम हुन्छ प्रोरेनिटा वा आवश्यक परेको बेला। ठिक छ। यसमा साथीहरूले चाहिँ धेरै झेलमेल गरेपछि हैन धेरै कुरा निस्किन्छ, तर सिम्पल भाषामा के बुझ्नु होला, दुईटै एउटै कुरा हो। एक्जाममा चाहिँ चाहिएको छ भने चाहिँ आवश्यक अप्सन दिँदैन, आवश्यक वाला छ भने चाहिएको दिँदैन। ठिक छ, यो कुरा चाहिँ बुझ्नु होला। सरले एकछिन माथिको देखाउनु न भन्नुभएको छ। नोट आइसकेको छ है, नोट त आज नै पठाइदिएको होला। बोथ दिँदैन है, बोथ दिँदैन भने चाहिँ स्योर हुनु होला। बोथ दिन्छ भने चाहिँ हाम्रो अर्को उपाय चाहिँ अल पनि दिन्छ। ठिक छ है। सीओ भनेको चाहिँ चिफ कम्प्लेन। ठिक छ, आएको छ है, हिजो पठाइदिएको छु, हेर्नु। त्यसपछि एउटा एचएस है, एट द बेड टाइम, सुत्ने बेलामा हैन, हामी भन्छौँ नि अल्बेन्डाजोल सुत्ने बेलामा खानु होला, यो के भयो एचएस भयो है। एचएस को दुईटा याद राख्नु होला। एउटा आइरन चाहिँ लिने बेस्ट टाइम सोधिरहेको छ भने चाहिँ एचएस, र पिल्स खाने पनि बेस्ट टाइम सोधिरहेको छ भने एचएस भन्नु होला। ठिक छ है। यो दुईटा भनेको चाहिँ रातिको समयमा खाइन्छ। किन खाइन्छ होला,
किनभने किनभने एकैछिन है सरको नेट डिस्कनेक्ट भएको जस्तो लाग्यो। ओके जोडिसक्नुभयो फेरि त। है ए त्यो अवस्थामा भर पर्छ है। क्यापिटल डी र सही सानो डी, जसरी चाहिँ डक्टरको डी छ भने चाहिँ डक्टरले सङ्केत गर्छ त्यो चाहिँ अवस्था कुन छ त्यसमा भर पर्ने कुरा हो। ठिक छ ल। एचएस भनेको चाहिँ है एट बेड टाइम भन्छ वा सुत्ने बेलामा भन्छ। यदि ओएम छ है अन मोर्निङ, एन छ नाइट हैन, त्यही कुरा चाहिँ भनिएको छ। ठिक छ। त यसमा चाहिँ के बुझ्नु होला, जेनरली अहिलेसम्म चाहिँ सोधिएको हुन्छ के, यसमा सिम्पल कुरा सोधिन्छ। यो चाहिँ एब्रिभिएसनबाट जेनरल कुरा के सोधिन्छ भने जेनरली चाहिँ ओडी के हो, बीडी के हो, टीडीएस के हो, एसओएस के हो, पीआरएन के हो हैन, है एचएस के हो हैन, ओम मर्निङ के हो, नाइट के हो, यो जेनरली चाहिँ सिम्पल कुराहरू सोधिन्छ। त्यही भएर यहाँ चाहिँ बिग्रिने डर हुँदैन। एसओएस को साथ फेरि भनिदिनु भएको छ। एसओएस र पीआरएन मैले चाहिँ भने एसओएस र पीआरएन भनेको चाहिँ उस्तै उस्तै कुरा हो। एसओएस भनेको छ भने चाहिँ एज रिक्वायर भन्छ चाहिएको बेला, र पीआरएन भनेको छ भने नेसेसरीको बेला है। एक्जाममा तपाईले चाहिँ है एसओएस सोध्छ भने पीआरएन सोध्दैन, पीआरएन सोध्छ भने एसओएस सोध्दैन, किनभने यो दुईटा भनेको एउटै कुरा हो। तपाई हाम्रो बुझाइमा मात्र फरक कुरा छ। ठीक छ। किन बेलुका आइरन भन्नुभएको छ, यस्तो हुन्छ कि आइरन र पिल्स यो दुईटा भनेको चाहिँ दिनको जुनसुकै बेला खानु फरक पर्दैन। आइरनले चाहिँ के भन्छ भने बिरामीले चाहिँ दिनमा खायो भने चाहिँ आइरन खाने बेलामा चाहिँ के हुन्छ, पिसाबको डिस्कलरेसन गराइदिन्छ, स्टुलको कलर डिस्कलरेसन गराइदिन्छ, बिर्सिने कामको प्रेसर गर्दाखेरि चाहिँ बिर्सिन सकिन्छ। र त्यही भएर यदि हामी रातमा खायो भने चाहिँ के हुन्छ भने आराम हुन्छ। हामी चाहिँ बुढाबुढी सँगै हुन्छ, मैले बिर्सेपछि उसले सम्झाइदिने हो हैन, उसले बिर्से मैले सम्झाइदिने हो, यस्तो एउटा अपेक्षा र साथ हुन्छ भने चाहिँ कन्सेप्टको साथमा चाहिँ तपाईले चाहिँ राति खानालाई उपयुक्त मानिन्छ। र सकेसम्म वा दिनको एकचोटि जातिखेर पनि खानु केही फरक पर्दैन सर। बेस्ट कुन लेख्नुहुन्छ लेखिदिनु होला सर, बेस्ट कुन हो भनेर लेखिदिनु होला। के को बेस्ट लेखिदिनु रविता यादवजी, रविता यादवजी के को बेस्ट लेखिदिनु भन्नु त। ठीक छ। कुनै व्यक्तिले चाहिँ रोग लागेर बारम्बार जान्छ भने त्यस्ता बिरामीहरूमा चाहिँ कुनै व्यक्तिलाई एउटै रोग लागेर बारम्बार जान्छ भने त्यस्ता बिरामीहरूमा चाहिँ केसीयू लेखिन्छ सर भन्नुभएको छ। त्यो भनेको जेनरली हामीले चाहिँ के भन्छ भने है, त्यो भनेको चाहिँ जेनरली चाहिँ त्यो बिरामीहरूलाई चाहिँ केसीयू भनेको कस्तो हुन्छ भने नि करेन्ट चाहिँ कम्प्लेन लिएर आएको हुन्छ। डी ले चाहिँ ले पटकको डी दिन्छ भन्नुभएको छ है।
जीले पटक मैले बुझिन है। हो, एउटै रोगबाट बारम्बार आएपछि केसिओले चाहिँ सङ्केत गरिन्छ भनेर चाहिँ सम्झिराख्नु होला है। त्यसो हामी चाहिँ बुझिराख्छौँ। र यहाँ त्यसपछि यहाँ भनिएको छ प्रिस्क्रिप्सन रिलेटेड टर्महरू के। प्रिस्क्रिप्सनमा एउटा प्रयोग हुने केही सानो टर्महरू छ, जसरी चाहिँ डिस्पेन्सिङ। सुन्नु होला, यहाँहरू जो सबैले चाहिँ कुरा बुझ्नु भएको छ, जस्ट मैले एकचोटि रिभ्यू गरिदिरहेको छु। डिस्पेन्सिङ भनेको कस्तो हुन्छ भने डाक्टरको पूर्जा अनुसार डिस्पेन्सरले, डिस्पेन्सर भनेको हामी तपाईँ हैन, डाक्टरको पूर्जा अनुसार डिस्पेन्सरले बिरामीलाई औषधिको बारेमा खाने तरिका, भण्डारण गर्ने तरिका, साइड इफेक्ट को बारेमा, कहिले फर्केर आउने त्यो समयको बारेमा पूर्ण रूपमा व्याख्या गर्नुलाई चाहिँ के भनिन्छ, डिस्पेन्सिङ भनिन्छ। ठीक छ। त डिस्पेन्सिङ भनेको के बुझ्नु, डिस्पेन्सर, डिस्पेन्सर भनेको चाहिँ हामी तपाईँ हैन, प्यारामेडिक्स भनेको चाहिँ जहिले पनि डिस्पेन्सर हुन्छ, र डाक्टर भनेको जहिले पनि चाहिँ पूर्जा लेख्ने हुन्छ हैन। र कहिलेकाहीँ हाम्रो चाहिँ के हुन्छ भने हेल्थ पोस्टमा हामी नै डाक्टर, हामी नै चाहिँ के डिस्पेन्सर हैन। त त्यस्तो अवस्थामा के बुझ्नु होला, डाक्टरको पूर्जा अनुसार बिरामीलाई त्यो औषधिको सही औषधिको, त्यसको साइड इफेक्ट, त्यसको कतिचोटि खाने, कहाँ भण्डारण गर्ने, दिनको कतिपटक खाने, त्यसो कहिले फर्केर आउने, त्यो सबै कुराहरूलाई चाहिँ बताउने वा डिजिटल स्टडी गराउने अवस्थाले चाहिँ के भनिन्छ त, डिस्पेन्सिङ भन्छ। ठीक छ। ल यहाँ एउटा भनेको छ लेबलिङ। लेबलिङ भनेको के हुन्छ भने औषधिको बारेमा लेखिएको विवरण हैन, औषधिको बारेमा लेखिएको विवरण जुन बाहिरबाट चाहिँ लेखिएर टाँसिएको हुन्छ, जसमा ड्रगको नाम, कम्पोजिसन, म्यानुफ्याक्चरिङ डेट, एक्सपायरी डेट हैन, प्राइस, जेनेरिक नेम, ट्रेड नेम, कम्पनी नेम वा इन्स्ट्रक्सन अबाउट द मेडिसिन, कसरी खाने, त्यो सबै कुराको बारेमा लेखाजोखा गरिएको हुन्छ। त त्यस्ता अवस्थालाई हामी चाहिँ के भन्छौँ, लेबलिङ भन्छ है। है के त्यसलाई हामी के भन्छौँ, लेबलिङ भन्छौँ। ठीक छ। यो कुरा चाहिँ बुझिराख्नु होला, यो सिम्पल छ, जस्ट एकचोटि चाहिँ पढ्दाखेरि चाहिँ है यो चाहिँ यादै गर्ने कुरा छ, यसमा चाहिँ केही बुझ्नु पर्ने हुँदैन। डिस्पेन्सिङ भनेको चाहिँ सबै कुराको बारेमा डिटेलमा आउनु, सर्ट साउन्ड आएको छैन भन्नुभएको छ। जेनेरिक नेम र ट्रेड नेमको एक्सप्लेन गरिदिनु, यो 1 2 3 4 यसको नाम राख्नु भएको छ। सायद हिजो तपाईँ क्लासमा हुनुहुन्थ्यो, तपाईँ हिजो चाहिँ क्लासमा अब्सेन्ट हुनुहुन्थ्यो कि क्या हो। ठीक छ है। जेनेरिक नेम र ट्रेड नेमको कुरा चाहिँ हामी हिजो पुरै मजाले गरेका छौँ। जेनेरिक नेमको बुझ्नु होला, विश्वभरि है, विश्वभरि चाहिँ एउटा नामले प्रचलित भएको नामलाई जेनेरिक नेम भनिन्छ, वा औषधिको गुण अनुसारको नामलाई जेनेरिक नेम भन्छौँ। र कम्पनीले नामले के राख्ने नाम, कम्पनी दाताले राख्ने नाम वा बजार एरियामा राख्ने नाम, यो सबै चाहिँ के हो त, ट्रेड नेम हो है। जेनेरिक नेम भनेको चाहिँ कुनै पनि ड्रगको एउटा मात्रै हुन्छ, तर ट्रेड नेम कुनै पनि ड्रगको चाहिँ म्याक्सिमम हुन्छ। जसरी निको, पारासिटामोल भनेको चाहिँ जेनेरिक नेम हो, निको, आर्यामोल, कोडोमोल हैन, त्यसो चाहिँ के भयो त, यो सबै चाहिँ के भयो त, ट्रेड नेम भयो। ठीक छ। ल अब डिस्पेन्सिङ के भयो हामी बुझिसके। लेबल के हो, लेबलिङ भनेको चाहिँ जुन हामीले चाहिँ कुनै पनि ड्रगको माथिबाट एउटा चाहिँ कभरमा राखेको हुन्छ नि है, एक्सपायरी डेट, कति छ प्राइस, केमा युज गर्छौ, के कम्पोजिसन हुन्छ, कतिचोटि युज गर्ने, त्यस्ता सबै कुराहरूको बारेमा लेखाजोखा राखेको हुन्छ, त्यसलाई हामी के भन्छौँ, लेबलिङ भन्छौँ है। ल त्यसपछि छ ब्यान्ड ड्रग इन नेपाल। नेपालमा ब्यान्ड ड्रग गर्नुको कारण के होला त, सुन्नु होला। नेपालले सामान्यतया है, नेपालले सामान्य रूपमा प्रयोग गर्न नमिल्ने गरी टोकियोको औषधि र तिनीहरूको बनावटलाई चाहिँ ड्रग है, ब्यान्ड ड्रग। ठीक छ। के हो, नेपालले है प्रयोग गर्न नमिलेको ड्रगहरूको जुन लिस्टलाई राखेको छ, त्यो लिस्टलाई हामी चाहिँ के भन्छौँ, ब्यान्ड ड्रग भन्छौँ हैन। जस्तै हाम्रो नेपालको लागि चाहिँ के छ त, कोडिन हैन, टेट्रासाइक्लिनको सिरप, यो सबै चाहिँ के छ, ब्यान्ड छ। तर इन्डियामा जानु फेरि भेटिन्छ हैन। त नेपाल सरकारले चाहिँ टोकियोको औषधिहरूको चाहिँ बनावटलाई बन्द गर्नुलाई चाहिँ ब्यान्ड ड्रग भनिन्छ। यसमा लेखिएको छ, यस अन्तर्गत टेट्रासाइक्लिनको लिक्विड फर्म, कोडिन कम्बिनेसन, अक्सिमेथाजोलिन, लोपेरामाइड हैन, सल्फोनामाइड हैन, यो सल्फोनामाइड हुन्छ। यो जेनरली ड्रगहरू चाहिँ के छ, नेपालको लागि चाहिँ के छ, ब्यान्ड छ। ठीक छ। किन ब्यान्ड छ त, यिनीहरूको चाहिँ मिसयुज भएपछि चाहिँ के हुन्छ,
है। यिनीहरूको मिसयुज भएपछि हाम्रो शरीरमा नकारात्मक असर देखा पर्छ अनि जसको कारणले चाहिँ देखा पर्ने चाहिँ अवस्थालाई चाहिँ के भनिन्छ त है। र यसैको चाहिँ लामो समय युज गरेपछि चाहिँ एडिक्सन हुन्छ। अहिले हामी नार्कोटिकमा पढ्छौँ हैन। यो ब्यान्ड ड्रगहरूको चाहिँ कारण चाहिँ त्यही छ है। यो चाहिँ ब्यान्ड ड्रग भनेको के हो, जुन नेपाल सरकारले दिएको निर्देशनहरूले चाहिँ वा नेपाल सरकारले तोकेको औषधिहरूको चाहिँ बनाउन नदिनु भनेको ब्यान्ड ड्रग हो। यस अन्तर्गत के कुराहरू छ त टेट्रासाइक्लिनहरूको सिरपहरू, कोडिन मिसिएको यस्ता ड्रगहरू चाहिँ के हो नेपाल सरकारले चाहिँ ब्यान्ड गरिएको छ। अब यहाँ भनेको छ नार्कोटिक ड्रग के हो त? नार्कोटिक भनेको चाहिँ सिम्पल भाषामा नशा लगाउने ड्रग हैन। यहाँ हेर्नु त, यो सामान्यतया सिभियर पेनको लागि प्रयोग गरिन्छ। ठिक छ। यो भनेको सहनै नसक्ने ड्रगहरू, सहनै नसक्ने पेनहरूको रूपमा चाहिँ यो चाहिँ युज गरिन्छ। जसरी चाहिँ सामान्य किसिमको हामी एनाल्जेसिकमा के युज गर्छौँ त डाइक्लोफेनिक। तर त्यसैमा सिभियर पेन छ, बिरामी छटपटिरहेको छ, त त्यस्तो अवस्थामा मात्र चाहिँ यो युज गर्छौँ। यसैमा भनेको छ यसको ओभरडोज वा प्रोलङ्ड डोजले, ठिक छ, यसको ओभरडोज वा प्रोलङ्ड युजले गर्दाखेरि आनन्द आउँछ र निद्रा लगाउँछ। ठिक छ है। यो चाहिँ नर्मल डोजमा युज गर्दाखेरि त खासै समस्या हुँदैन, तर पनि नयुज गर्नलाई भन्छ। किन? त एडिक्सनको चान्स धेरै हुन्छ। तर यसलाई ओभरडोजमा या मिसयुज गरेर युज गर्नुहुन्छ भने आनन्द आउँछ हैन, निद्रा लगाउँछ। तपाईले भित्रबाट के आउँछ, अझै खाऊ कि जस्ता किसिमको आनन्द आउँछ हैन। र जसको कारणले त्यस्तै आनन्द आउने कारणले गर्दाखेरि जसको कारण पछि गएर चाहिँ ड्रग डिपेन्डेन्स गराउँछ। ड्रग डिपेन्डेन्स भनेको चाहिँ लत बसाउँछ र त्यस्ता ड्रगहरूलाई चाहिँ के भनिन्छ, नार्कोटिक ड्रग। बुझ्नु भएको छ नि कि नार्कोटिक भनेको चाहिँ सिभियर पेनको लागि प्रयोग गरिन्छ। यदि यसलाई ओभरडोज वा लामो समयसम्म युज गर्दाखेरि चाहिँ के हुन्छ भने निद्रा आउँछ, आनन्द आउँछ। र यदि त्यहीलाई कन्टिन्यू युज गरेपछि चाहिँ के हुन्छ, ड्रग डिपेन्डेन्स हुन्छ। ड्रग डिपेन्डेन्स भनेको चाहिँ लत बस्छ। त कहिलेकाहीँ तपाईँले सोधिन्छ नार्कोटिक ड्रगको कमन साइड इफेक्ट के हो, त एडिक्सन भन्नुभयो वा ड्रग डिपेन्डेन्स भन्नुभयो हैन। किनभने यो चाहिँ बिरामीले चाहिँ के हुन्छ, ड्रग चाहिँ के हुन्छ लामो समय लिँदाखेरि चाहिँ बानी बस्छ। र यस्ता भनेको चाहिँ बोर्डर एरियामा नि बढी मात्रामा यसको बिरामीहरू तपाईँले भेटिन्छ के। लोपेरामाइड त पाउँछ सर, हो लोपेरामाइड पाउँछ। यो लोपेरामाइड छ नि, यो लोपेरामाइड भनेको चाहिँ डायरियाको चोइस अफ ड्रग हो। तर लोपेरामाइड पाए भने चाहिँ के हुन्छ त याद राख्नु होला, यो इन्डियन प्रोडक्ट छ। नेपालमा यसको ब्यान्ड गरेको छ, लुकाएर चोराएर राख्छ, जुन चाहिँ इन्डियन प्रोडक्ट छ। हो र सर, मजा आउँछ एकचोटि खाएर हेर्नु होला है। ल मजा आउँछ कि आउँदैन थाहा हुन्छ। ठिक छ। ल त त्यही भएर चाहिँ नार्कोटिक ड्रगको चाहिँ युज भनेको जथाभावी गर्नु हुँदैन। गर्नै परेमा सिभियर पेनमा गर्ने र सर्ट पिरियडमा गर्ने। हामी पढ्छौँ कहाँ, एनाल्जेसिकलाई दुई भागमा बाँडेको छ, नार्कोटिक र नन नार्कोटिक। त्यतिखेर हामी यसको चाहिँ चर्चा गर्छौँ। यहाँ जस्ट चाहिँ के बुझ्नु होला, यसको ओभरडोज गरेमा चाहिँ एडिक्सन वा ड्रग डिपेन्डेन्सको कारण हुन्छ, जसले गर्दाखेरि नेपाल सरकारले यसलाई चाहिँ के गरिएको छ, रोकिएको छ। अब त्यस्ता ड्रगहरूलाई चाहिँ लत लाग्नबाट चाहिँ बचाउनको लागि नेपाल सरकारले सर्टिफाइड डाक्टरको सिफारिस बिना, विचार गर्नु होला डक्टर चाहिँ विचार गर्नु होला, यो भनेको चाहिँ ड्रग लगाउने एडिक्सन चाहिँ गराउने भएको कारणले गर्दाखेरि बिना डाक्टरको सिफारिस सर्टिफिकेट बिना चाहिँ नदिनु होला भनेर चाहिँ के गर्छ, कम्प्लेन गरेको छ, के सिफारिस गरिएको छ। किन त जसले गर्दाखेरि चाहिँ औषधिको विशेष अवलोकन राख्दै गर्दाखेरि चाहिँ यसलाई चाहिँ के हुन्छ, नार्कोटिक ड्रग म्यानेजमेन्ट। ठिक छ। हुन भनेको चाहिँ यसको त युज गर्नै नपर्ने हो। गर्नै परेमा चाहिँ विशेष चाहिँ डाक्टर सर्टिफाइड डाक्टरलाई चाहिँ सिफारिस हुनुपर्छ र यदि त्यो डाक्टरलाई चाहिँ सिफारिस छ मात्र दिने, त्यो छैन भने नदिने हैन। र त्यो चाहिँ ड्रगहरूलाई चाहिँ जेनरली चाहिँ किन राखेको छ र यही चाहिँ बनावटलाई चाहिँ मिसावटलाई रोक्नको लागि चाहिँ गर्ने चाहिँ म्यानेजमेन्टलाई के भनिन्छ त, नार्कोटिक ड्रग म्यानेजमेन्ट भनिन्छ हैन। यही चाहिँ ड्रगहरूको मिसयुज नहोस् भन्ने उद्देश्यले चाहिँ गर्नेलाई चाहिँ के भनिन्छ त, यसलाई चाहिँ के भन्छ हामी, नार्कोटिक ड्रग भनेर म्यानेजमेन्ट भन्छ है। र कहिलेकाहीँ तपाईँलाई चाहिँ सोधिन्छ लक सिस्टमबाट है, की लक भन्छ, यसैलाई चाहिँ के भन्छ, एउटा की लक सिस्टमबाट कस्ता ड्रगलाई राखिन्छ, की लक सिस्टम है, की लक है। तपाईलाई यो कुरा चाहिँ सम्झिराख्नु होला, की लक सिस्टम अप्लाइड इन नार्कोटिक ड्रग।
यो कुरा चाहिँ सम्झिराख्नु होला। की लक सिस्टम भनेको के हो त तालचा मारेर हान्ने है, तालचा हानेर चाहिँ राख्ने ड्रग चाहिँ कुन ड्रग हो? नार्कोटिक ड्रग हैन। यसलाई चाहिँ हामीले तालचा हानेर राख्नुपर्छ। विशेष परिस्थिति आयो भने, डाक्टरको सिफारिस आयो भने यसले मात्र चाहिँ ड्रग चाहिँ युज गर्नुपर्छ। बाँकी सबै चाहिँ के हुन्छ? खुला हुन्छ। तर यो मात्र चाहिँ के हो त? यो मात्र ड्रग चाहिँ के हो त? की लक सिस्टमबाट चाहिँ राख्नुपर्ने। ठीक छ, पहिलेका यो कुरा चाहिँ सम्झिराख्नु होला। की लक सिस्टमबाट चाहिँ राख्ने औषधि के हो त? नार्कोटिक ड्रग हैन। ट्रोमा युज गर्दाखेरि उडीमा चाहिँ ट्रमामा के भन्नुभएको थियो? सिफारिस पछिको के हो साथीको बुझिन है। सिफारिस पछिको चाहिँ डाक्टरको सर्टिफाई, सिफारिस पछिको चाहिँ सिफारिस बनाएर है दिएको भनेको छ है। जुन चाहिँ डाक्टर सर्टिफाइड छ नि, जसरी चाहिँ एमबीबीएस डाक्टरहरुको जसको चाहिँ सर्टिफिकेट छ, त त्यस्ता ड्रगहरु त्यस्ता डाक्टरहरुले जुन चाहिँ औषधि चाहिँ सिफारिस गरेको छ भने त्यो ड्रगहरु चाहिँ दिने। तर है दिन नसके के त्यस्तो ड्रगहरु मात्र दिने, बाँकी सबैलाई नदिने। त यो ड्रगहरु चाहिँ किन गरिन्छ? त यही ड्रगहरुको म्यानेजमेन्ट गर्नुलाई चाहिँ नार्कोटिक ड्रग म्यानेजमेन्ट भनिन्छ। ठीक छ, यहाँ दुईटा कुरा सम्झनु होला। नार्कोटिक ड्रगको कमन साइड इफेक्ट तपाईलाई सोध्न सकिन्छ। त के याद राख्नु होला? एडिक्सन याद राख्नु होला, लत बस्न सकिन्छ। अर्को भनेको चाहिँ की लक सिस्टमबाट कस्ता ड्रगहरुलाई राखिन्छ त? नार्कोटिक तथा ब्यान्ड ड्रगहरुलाई चाहिँ राखिन्छ। ठीक छ है। ब्यान्ड ड्रग र नार्कोटिक ड्रगको फरक छ नि। ब्यान्ड ड्रग भनेको चाहिँ नेपाल सरकारले बन्न नदिने, नार्कोटिक ड्रगमा त बन्न त पाउँछ तर जथाभावी चाहिँ बिक्री वितरण गर्न पाउँदैन। बिक्री वितरण गर्नै परेमा के गर्ने त? सर्टिफाइड है डाक्टर हुनुपर्छ हैन, वा राइट एमबीबीएस डाक्टरको चाहिँ सर्टिफिकेट वा उसको चाहिँ प्रिस्क्रिप्सन मात्रै भएपछि मात्रै दिन्छ। र यो ड्रगहरुलाई चाहिँ केमा राखिन्छ? की लक सिस्टमबाट चाहिँ राखिन्छ। सर समूहमा कस्ता ड्रगहरु पर्छ भन्नु भएको छ? समूह ख र क भनेको चाहिँ पछि आउँछ है, त्यो कुरा म तपाईँलाई जानकारी गराउँछु। अब यस्ता चाहिँ ड्रगहरु के हुन्छ त? जसरी चाहिँ मोर्फिन भयो, पेथिदिन भयो, डाइजिपाम भयो, ट्रामाडोल भयो, मिडाडोलम भयो। यो ड्रगहरु सबै चाहिँ के छ त? नार्कोटिक छ, नसालु ड्रग छ। सिभियर पेनहरुमा चाहिँ युज गरिन्छ। यो ड्रगहरुलाई चाहिँ लामो समय चाहिँ युज गर्नु भएन है। यहाँ दुईटा याद राख्नु होला। नार्कोटिक ड्रगको कमन साइड इफेक्ट एडिक्सन र की लक सिस्टमबाट राख्ने ड्रग कुन हो त? यो चाहिँ ठीक छ। मोर्फिनको ग्रुपमा पर्छ है। मोर्फिन पेटिनिन सबै नार्कोटिक ग्रुपमा पर्छ। ठीक छ, मोर्फिन पेटिडिन सबै चाहिँ नार्कोटिक ड्रगमा पर्छ। मिस युज नहोस् भन्ने चाहिँ की लक गरेको राखेको हो। त्यही हो, मिस युजबाट हुँदाखेरि चाहिँ के हुन्छ भने चाहिँ जहाँ एउटा की हुन्छ जुन चाहिँ जिम्मेवार व्यक्तिले मात्र बोक्न पाउँछ, नत्र त्यो पसलहरुमा त धेरै मान्छेहरु हुन्छ नि, जो आए त्यही बोक्दिने हो त हैन। त्यही भएर चाहिँ त्यो कुरा चाहिँ विचार गर्नुपर्छ। सम अमाउन्ट इन एमएल है। कहिलेकाहीँ यहाँ प्रयोग हुने चाहिँ केही चाहिँ टर्मिनोलोजीहरु हुन्छ। जसरी चाहिँ कसले चाहिँ के को संकेत गर्छ सुन्नु होला। यहाँ 1 TSF टेबल स्पुन फुल 1 TSF बराबर कति एमएल हुन्छ त? 5 एमएल भन्नु होला है। कुनै डाक्टरले तपाईले चाहिँ क्याल्सियमको बोतललाई चाहिँ 1 TSF TDS लेखिदिन्छ। के बुझ्नु होला? 5 एमएल चाहिँ दिनको 3 चोटी खानुपर्छ भने चाहिँ बुझिन्छ है। त 1 TSF टी स्पुन फुल हुन्छ। तर याद राख्नु होला 1 टेबल स्पुन फुल सोधिरहेको छ भने 15 एमएल, टी स्पुन फुल 5 एमएल, टेबल स्पुन फुल 15 एमएल। जस्तै चाहिँ प्लास्टिकको बिर्को हुन्छ नि, हेर्नुभयो होला जेनरली कप सिरपहरुमा आउँछ दुईटा बिर्को। एउटा चाहिँ के हुन्छ भने चाहिँ बोतलको सँग टाँसिएको हुन्छ र एउटा एक्स्ट्रा राखिएको हुन्छ। जुन एक्स्ट्रा वाला हुन्छ नि, जुन चाहिँ 15 एमएल को छ भने बुझ्नु होला टेबल स्पुन फुल छ, 5 एमएल अटाउँछ जुन चाहिँ के हो है, त्यो चाहिँ के हो? टी स्पुन फुल हो। अब कहिलेकाहीँ तपाईले 1 आउन्स बराबर कति एमएल हुन्छ त याद राख्नु होला 30 एमएल हुन्छ। ठीक छ, 1 आउन्स बराबर सोधिरहेको छ भने कति भन्ने? 30 एमएल भन्ने है। ठीक छ, यदि 1 डिजायर फुल सोधिरहेको छ भने 8 एमएल भन्नु होला। 1 डिजायर फुल बराबर कति एमएल हुन्छ त? 8 एमएल भन्नु होला। ठीक छ, अब 1 एमएल मा चाहिँ कति ड्रप हुन्छ त? जेनरली 16 देखि 20 हुन्छ। एक्ज्याक्ट छान्नै परेमा चाहिँ 20, तर यहाँ लेखिदिएको छु
बच्चाको कन्सेप्टमा चाहिँ 16 र एडल्टको कन्सेप्टमा चाहिँ 20 है। 1 ml बराबर यति थोपा हुन्छ। अब 1 ml बराबर त्यति थोपा भयो, 1 ड्रप बराबर कति ml हुन्छ? 0.06 ml हुन्छ। ठीक छ। 1 पिन्ट बराबर कति ml हुन्छ? 500 ml हुन्छ। जसरी हामी चाहिँ एउटा आरएल को बोतललाई भन्छौँ नि 1 पिन्ट चढाएको छु, एनएस को बोतललाई भन्छ 1 पिन्ट चढाएको छु, त त्यो पिन्ट बराबरले के को संकेत गर्छ है? 500 ml को चाहिँ एमाउन्ट को संकेत गर्छ। यो त्यो ब्लड को छ है। यो चाहिँ 1 पिन्ट 473 र 1 युनिट भनेको 350 भनेको त्यो ब्लड को लागि है। यो भनेको 1 आउन्स भनिदिनु भनेको चाहिँ 1 आउन्स बराबर चाहिँ 30 ml। ठीक छ। यदि तपाईले चाहिँ बिरामीलाई चाहिँ 30 ml दिनु परेमा त्यसलाई हामी के नामाकरण दिन्छौँ मेडिकलमा 1 आउन्स भनेर दिन्छौँ। जेनरली यो कहिलेकाहीँ तपाईले चाहिँ यो चाहिँ हुन्छ नि ल्याक्जिल सिरपहरु भन्छ नि, तपाईले चाहिँ 30 ml दिनु होला, त के बुझ्नु होला? यो चाहिँ है 1 आउन्स हो भनेर बुझ्नु पर्छ। 1 ml मा 15 हैन र 15 भनेको चाहिँ कमी हुन्छ, किनभने 0.06 गुणे 15 गर्नु त कति आउँछ? हाइप्नोटिक नार्कोटिक र सिडेटिभमा फरक छ भन्नुभएको छ, फरक छ। हाइप्नोटिक भनेको चाहिँ निद्रा बढाउने, सिडेटिभ भनेको चाहिँ छटपट्टि चाहिँ कम गर्ने र नार्कोटिक भनेको चाहिँ नशालु। ठीक छ। नर्भस सिस्टमलाई चाहिँ सप्रेसन गर्ने। ल काजी साहबले भन्नुभएको छ सर 480 ml चाहिँ होइन र, त्यो 480 ml र 350 ml मा फरक छ, त्यो बुझ्नु होला। त्यो ब्लड को पिन्ट बराबरलाई मात्र सोधिएको छ, तर यहाँ त हामी सबै चाहिँ के को गरिरहेको छौं है? लिक्विड लेभलको लागि गरिरहेको छु, सलाइन पानीहरु छ यहाँ हैन। त्यही भएर चाहिँ 1 पिन्ट ब्लड सोधिरहेको छ भने मात्र त्यता जानु होला है। त्यो हामी चाहिँ कहाँ पढ्छौं? फर्स्ट एड को चाहिँ हेमोरेज पर्ने बेलामा पढ्छ। 1 पिन्ट बराबर कति, 1 युनिट बराबर कति, कति यसलाई कसरी याद राख्ने, कसरी चाहिँ त्यो सबै ट्रिक कहाँ दिन्छौं हामी है? फर्स्ट एड को चाहिँ हेमोरेज पर्ने बेलामा। यो हामी चाहिँ यहाँ सोधिरहेको छ 1 पिन्ट बराबर 500 ml भन्नु होला। यहाँ यसैमा 1 पिन्ट ब्लड बराबर कति सोधिन्छ त मात्र 480 वा 473 ml भन्नु होला। क्लियर छ? नार्कोटिक को फेरि भनिदिनु भन्नुभएको छ। नार्कोटिक भनेको चाहिँ नर्भस सिस्टमलाई चाहिँ सप्रेस गर्ने वा नर्भस सिस्टमलाई चाहिँ अप्ठ्यारो गर्ने वा चाहिँ नर्भस सिस्टमलाई डिप्रेस गर्ने अवस्थालाई नार्कोटिक भनिन्छ। त के बुझ्ला? नार्कोटिक भनेको त हामी युजै गर्ने हैन। युज कहाँ गर्ने हो? कम समयको लागि युज गर्ने हो, सिभियर पेनको लागि मात्र युज गर्ने हो। ठीक छ। सिडेटिभ भनेको कुनै पनि ड्रगले चाहिँ जुन चाहिँ नर्भस के सिडेटिभ भनेको चाहिँ निद्रा बराबर के सिडेटिभ भनेको चाहिँ के हुन्छ भने चाहिँ छटपट्टि शरीरमा चाहिँ के हुन्छ भने छटपट्टि झिझिनेहरु चाहिँ कुरा चाहिँ शान्त गर्छ, त्यसलाई हामी चाहिँ के भन्छौं? सिडेटिभ। निद्रा बढाउँछ, त्यसलाई हामी चाहिँ के भन्छौं? हाइप्नोटिक। र सिभियर पेनलाई कम गर्छ र जुन चाहिँ के हुन्छ नर्भस सिस्टमलाई असर गर्छ, त्यसलाई हामी चाहिँ के भन्छौं है? यहाँ एकजनाले भन्नुभएको छ 0.6 गुणे 20 गर्दाखेरि यति आउँछ, त कति भयो त? करिब करिब 1 ml आयो नि त। त्यही भएर चाहिँ 15 नगर्नु होला है, 20 गर्नु होला है। 15 चाहिँ कमी आउँछ। ल अब चाहिँ कमी गर्नु होला। 1 आउन्स को एकचोटी फेरि भनिदिनु भएको छ। सिम्पल भाषामा के बुझ्नु होला? यसमा चाहिँ के याद राख्नु पर्ने हुन्छ है? 1 आउन्स बराबर कति ml त तपाईलाई सिधै भन्नु होला 30 ml है। जुन 30 ml एकैचोटीमा कुनै बिरामीलाई दिनुहुन्छ भने त्यसलाई मेडिकल टर्ममा के भनिन्छ त? आउन्स भन्छ है। 1 आउन्स भनेर भन्छ। ठीक छ है। जेनरली यो भनेको चाहिँ एन्टासिड, अर्को भनेको चाहिँ ल्याक्जिल सिरपहरु, यो चाहिँ युज गर्नलाई चाहिँ जेनरली युज गरिन्छ। एकजनाले 1 पिन्ट को फेरि भनिदिनु भएको छ, सुन्नु होला है। यदि तपाईले दुईटा कुरा सोधिन्छ 1 पिन्ट बराबर कति ml त हामीले भन्नुपर्छ 500 ml, तर 1 पिन्ट ब्लड बराबर कति ml त हामीले भन्नुपर्छ 480 भन्नु वा 473 भन्नु। यो चाहिँ त्यतिखेर हामी चाहिँ क्लियर गर्छौं पहिलो अप्सन कसलाई राख्ने, सेकेन्ड अप्सन कसलाई राख्ने भन्ने कुरा। सर हाइप्नोटिक, सिडेटिभ र नार्कोटिक को चाहिँ एक्जाम्पल भन्नु रहेछ है। 1 पिन्ट सलाइन हो, यो सलाइनको कुरा गरेको छौ। ल सुन्नु होला। हाइप्नोटिक भनेको के बुझ्नु होला? जुन चाहिँ निद्रा बढाउँछ त्यसलाई हामी हाइप्नोटिक भन्छौं है। जस्तै हाइप्नोटिक भनेको सिम्पल टर्ममा के बुझ्नु होला? जसले चाहिँ है निद्रा बढाउनको लागि प्रयोग गर्छौ त्यो सबै चाहिँ हाइप्नोटिक भयो। सिडेटिभ भनेको चाहिँ के हुन्छ? छटपट्टि हैन, हाम्रो चाहिँ उत्तेजनात्मक क्रियाकलापलाई चाहिँ शान्त गर्छ, हामीले चाहिँ त्यसलाई चाहिँ सिडेटिभ। र नार्कोटिक भनेको चाहिँ सिभियर पेन छ हैन,
त्यसको लागि प्रयोग गर्छौँ त्यसलाई हामी चाहिँ के भन्छौँ नार्कोटिक। त हाम्रो नेपाल सरकारले सिडेटिभ र चाहिँ हाइप्नोटिक अथराइज दिएको छ तर नार्कोटिक अथराइज दिएको छैन है। नार्कोटिकको मिन्स भनिदिनु सर नसालु भन्नुभएको हो, नसालु हो, नसालु हो जसले नर्भस सिस्टमलाई चाहिँ सप्रेस गर्छ, जसले गर्दाखेरि चाहिँ नर्भस सिस्टमले आफ्नो काममा चाहिँ के हुन्छ भने चाहिँ गतिमा कमी ल्याउँछ र जसले गर्दाखेरि ब्रेनलाई चाहिँ के हुन्छ शान्त महसुस हुन्छ अनि बिरामीले चाहिँ के को महसुस लिन्छ आनन्द लिन थाल्छ। अनि यही कुरा लामो समय भएपछि के हुन्छ पछि नभई नहुने अवस्था आउँछ अनि त्यस्तो अवस्थालाई हामी के भन्छौँ एडिक्सन भन्छौँ। धेरै भयो यसको चाहिँ टाइम कम गरौँ ल। अब कहिलेकाहीँ तपाईँले चाहिँ सोधिन्छ है 1 ग्लास बराबर कति एमएल हुन्छ, 1 ग्लास है 1 ग्लास बराबर कति एमएल हुन्छ भन्नु त, र 1 कप बराबर कति एमएल हुन्छ यो दुटा चाहिँ गर्नु त। 1 कप बराबर कति एमएल जसरी हामी भन्छौँ नि कि है जीवन जल चाहिँ 1 लिटर पानीमा वा 6 चिया गिलास पानीमा घोल्नु होला त 1 गिलास बराबर कति वा 1 कप बराबर कति याद राख्नु होला। 1 ग्लास बराबर तपाईले सोधिरहेको छ भने 200 ml याद राख्नु। 1 ml है 1 ग्लास बराबर सोधिरहेको छ भने 200 ml र 1 कप बराबर सोधिरहेको छ भने चाहिँ 150 ml। ठीक छ, यो दुईटा कुरा चाहिँ सम्झिराख्नु। ठीक छ, यो दुईटा कुरा यो दुईटा कुरा चाहिँ सम्झिराख्नु होला। 1 गिलास बराबर र अर्को भनेको चाहिँ के भन्ने त 1 कप बराबर है, यो चाहिँ सम्झिराख्नु होला। ठीक छ, एकजनाले भन्नुभएको छ सिडेटिभ को चाहिँ उदाहरण भन्नु भएको छ। सिडेटिभ को चाहिँ उदाहरण भनेको चाहिँ के हुन्छ बार्बिट्युरेटहरु थाहा छ, कमन टाइप है सिडेटिभ ड्रगहरु चाहिँ बार्बिट्युरेट हुन्छ, बेन्जोडाइजिपामहरु हुन्छ, गामा हाइड्रोक्लोराइडहरु हुन्छ। यो सबै ड्रग चाहिँ के हो यो भनेको चाहिँ सर एकजनाले भन्नुभएको छ कत्रो गिलासबाट है सुन्नु होला, त्यही त भनेको चाहिँ 200 ml जहाँ जति चाहिँ पुगिरहेको छ नि त्यो 1 गिलास भयो हैन। हामीले डाक्टरले प्रिस्क्राइब गर्छ तपाईले चाहिँ 1 गिलासमा चाहिँ खानु होला, जसरी सुन्नु होला तपाईले चाहिँ भन्छ हो बार्बिट्युरेटहरु हो त्यही हो, बार्बिट्युरेट भनेको चाहिँ सिडेटिभ। तपाईले जेनरली चाहिँ के हुन्छ डिप्रेसन त्यसपछि युज गर्नलाई चाहिँ सिडेटिभ भनिन्छ, डिप्रेसनलाई त एन्टी डिप्रेसेन्ट भन्छ, जस्तै एमिट्रिप्टिलिनहरु आउँछ के, एमिट्रिप्टिलिन फ्लुक्सिटिनहरु चाहिँ जेनरली चाहिँ डिप्रेसनको चाहिँ युज गर्छ। ल अब त्यो कुराहरु बन्द गर्नु, लास्टमा फेरि एकचोटी सोध्नु होला यदि बुझ्नु भएको छैन भने। ल 1 ग्लास बराबर तपाईले चाहिँ जेनरली सोधिन्छ 1 ग्लास बराबर कति ml त 200 ml हो। जसरी चाहिँ तपाईले चाहिँ भन्छ कि अल्कलाइजरहरुलाई, अल्कलाइजर भनेको 1 गिलास पानीमा लिनु होला हैन, 1 गिलास पानीमा 2 बिर्को राखेर दिनको 3 चोटी खानु होला। तब 1 गिलास भनेपछि कतिलाई लिने त 200 ml लाई लिने। ठीक छ, 1 गिलास बराबर सोधिरहेको छु भने 200 ml लाई, नत्र आधा लिटर वाला गिलासमा घोलेर चाहिँ केही काम हुँदैन है। त्यही भएर चाहिँ 1 गिलास सोधिरहेको छ भने चाहिँ 200 ml लाई इन्डिकेट गर्छ, 1 कप बराबर सोधिरहेको छ भने चाहिँ 150 ml लाई संकेत गर्छ। अब 1 लिटरमा कति हुने भयो त 1000 ml हो है, 1 लिटरमा 1000 ml भयो है। यसको चाहिँ अब चाहिँ काम सकाऊ। ठीक छ, यो 2-4 वटा कुराहरु चाहिँ यहाँ चाहिँ सम्झिराख्नु कुरा। अब चाहिँ हामी एन्टिबायोटिकमा आउँ। यहाँ सुन्नु होला एन्टिबायोटिक भन्छ है, एएमएएस पनि भन्छ, एन्टी माइक्रोबियल एजेन्ट भनेर भन्छ है। के हो त्यहाँ हेर्नु होला, एन्टिबायोटिक आर द केमिकल सब्स्टेन्स व्हिच किल और सप्रेस द बैक्टेरिया। बैक्टेरियालाई चाहिँ मार्ने वा उसको वृद्धि विकास रोक्ने कार्यलाई भनेको चाहिँ के हो त एन्टिबायोटिक भनिन्छ। फादर अफ एन्टिबायोटिक कुन हो अलेक्जेन्डर फ्लेमिङ भनेर भन्नु होला हैन। फादर अफ है एन्टिबायोटिक सोधिरहेको छ भने है के भने अलेक्जेन्डर फ्लेमिङ भन्नु होला। फर्स्ट एन्टिबायोटिक कुन हो त सबैभन्दा पहिलो पत्ता लागेको एन्टिबायोटिक चाहिँ कुन हो पेनिसिलिन। कति पत्ता लागेको छ 1929 मा। कुन देशमा पत्ता लागेको थियो लन्डन भन्ने शहरमा है, लन्डन भन्ने देशमा। अर्को भनेको कसले पत्ता लगाएको थियो, यो सबैको बारेमा हामी चर्चा चाहिँ अहिले भर्खरै गर्छौं। तल केही चाहिँ एकछिन वेट गर्दाखेरि सबै चाहिँ चर्चा गर्छौं र त्यसपछि पहिला यो एउटा क्वेशन गर्नु होला र क्वेशन सकेसम्म कापीमा लेख्नु होला, किनभने कमेन्टमा लेख्नुहुन्छ भने चाहिँ हराएर जान्छ कि कमेन्ट रोकिने हैन है। त्यही भएर चाहिँ कापीमा लेखेको चाहिँ राम्रो हुन्छ, किनभने रिटेन र
है सुनेको र लेखेको कुरा भनेको लामो समयसम्म चलिराख्ने हो के थाहा होला नि हाम्रो गाउँघरमा आमा बुवाहरूले चाहिँ पैसा लगाउँदाखेरि किन लेख्नुहुन्छ लामो समय याद राख्नलाई लेख्नुहुन्छ हैन त्यही भएर तपाईहरु पनि लेख्नुहुन्छ भने लामो समय याद रहन्छ है ल ठीक छ यहाँ लेख्नु होला एन्टिबायोटिक आर युज्ड फर है एन्टिबायोटिक आर antibiotic are used for to treat the infection of एन्टिबायोटिक चाहिँ हामी के को चाहिँ इन्फेक्सन को चाहिँ लागि हामी प्रयोग गर्छौं यहाँ एकमा छ भाइरल मा छ बैक्टेरियल तीनमा छ अल माइक्रो अर्गानिजम डी मा छ नोन भन्दाखेरि अल गर्नुलाई अल गर्नु चाहिँ मलाई चाहिँ एन्सर चाहिँ सबैजना साथीहरूले कमेन्ट गर्नु होला के जान्नुहुन्छ यसको बारेमा के बुझ्नुहुन्छ जे जान्नुहुन्छ त्यो बुझ्नुहुन्छ त्यही गर्नु होला है कपी पेस्ट नगर्नु होला आफूले जानेको कुराहरुले चाहिँ मात्र चाहिँ शेयर गर्नु होला बैक्टेरिया अल पनि छ है विचार गर सुन्नु ठीक छ है धेरै जसो साथीहरुको चाहिँ बी आएको छ तर 2-4-10 जनाको चाहिँ सी र डी पनि आएको छ यहाँ सम्झनु होला म यहाँ के भन्दै छु अब कमेन्ट एकछिन बन्द गर्नु होला ल सुन्नु त यहाँ भनेको छ एन्टिबायोटिक भनेको चाहिँ हामी चाहिँ के को इन्फेक्सनको लागि प्रयोग गर्छौं त याद राख्नु होला एन्टिबायोटिक भनेको चाहिँ हामी मात्र ब्याक्टेरियाको चाहिँ इन्फेक्सनलाई चाहिँ कन्ट्रोल गर्नलाई प्रयोग गर्छौं किनभने भाइरलको लागि हामी के युज गर्छौं एन्टिभाइरल ड्रग युज गर्छौं अल माइक्रोअर्गानिजममा चाहिँ भाइरस पनि पर्छ ब्याक्टेरिया पनि पर्छ फंगस पनि बन्छ प्रोटोजोआ पनि पर्छ त यिनीहरुमा यो काम लाग्छ लाग्दैन त याद राख्नु होला यो मात्र चाहिँ के को कन्ट्रोल गर्नको लागि हामी प्रयोग गर्छौं ओन्ली ब्याक्टेरियाको लागि ठीक छ यो चाहिँ कन्फ्युजन गराउने भएर चाहिँ मात्र चाहिँ अल राख्दिन सक्छ वा अल माइक्रोअर्गानिजम राख्दिन सक्छ तर त्यो केही पनि हैन यो मात्र चाहिँ के हो त है याद राख्नु होला यो सबै चाहिँ ब्याक्टेरियाको विरुद्धमा मात्र चाहिँ एन्टिबायोटिक काम गर्छ अब क्लासिफिकेसन अफ एन्टिबायोटिक भनेको छ एन्टिबायोटिकको क्लासिफिकेसन यहाँ छ धेरै छ पहिलो छ बाइ द मेकानिजम अफ एक्सनको आधारमा है एक्सनको आधारमा काम गर्नेको आधारमा भनेको छ यहाँ हेर्नु होला के लेखेको छ इनहिबिट द सेल वाल सिन्थेसिस हैन ब्याक्टेरियाको चाहिँ सेल वाल बन्न दिदैन है कुनले त पेनिसिलिन र सेफालोस्पोरिनले त याद राख्नु होला पेनिसिलिन र सेफालोस्पोरिनको युज पनि उस्तै हो काम पनि उस्तै हो है त कहिलेकाहीँ तपाईले सोधिन्छ पेनिसिलिन र सेफालोस्पोरिनले कसरी काम गर्छ त ब्याक्टेरियाको सेल वाल बन्न दिदैन अनि जसले गर्दाखेरि ब्याक्टेरिया मरेर जान्छ है ठीक छ त पेनिसिलिन र सेफालोस्पोरिनले ब्याक्टेरियाको सेल वाल बन्न दिदैन है त्यसपछि भनेको छ इनहिबिटको अर्थ हुन्छ विरुद्ध के को विरुद्ध त सेल वालको विरुद्धमा हैन ब्याक्टेरियाको सेल वाल बन्न नदिने भनेको चाहिँ के हो त पेनिसिलिन र सेफालोस्पोरिन हो त्यसपछि भन्छ इनहिबिट द प्रोटिन सिन्थेसिस ब्याक्टेरियाको प्रोटिन कसले बन्न दिदैन त यहाँ हेर्नु होला मैक्रोलाइड्स ग्रुपको एमिनोग्लाइकोलाइड्सको टेट्रासाइक्लिनको क्लोरामफेनिकलको योहरुले के गर्छ त ब्याक्टेरियाको प्रोटिन बन्न दिदैन ठीक छ अब ब्याक्टेरियाको चाहिँ डीएनए कसले बन्न दिदैन त डीएनए बन्न नदिने भनेको चाहिँ फ्लोरोक्विनोलोन्सको है सल्फोनामाइडको यो दुईटा ग्रुपले चाहिँ के गर्छ ब्याक्टेरियाको चाहिँ डीएनए बन्न दिदैन अहिले हामी पढ्छौं मैक्रोलाइड्समा के पर्छ फ्लोरोक्विन्समा के पर्छ हैन यो सबै कुरा हामी पढ्छौं यहाँ तीनवटा याद राख्नु होला र यो एक्जामिनेसन पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट छ तपाईले सिधै सोधिन्छ
पेनिसिलिनले कसरी काम गर्छ वा यसको मोड अफ एक्सन के हो त के भन्ने ब्याक्टेरियाको सेल वाल बन्न दिँदैन हैन। माक्रोलाइड्समा एजिथ्रो रोगजिथ्रोहरू पर्छ। एजिथ्रोले कसरी काम गर्छ त ब्याक्टेरियाको प्रोटिन बन्न दिँदैन। फ्लोरोक्विनोलोन सिप्रोफ्लो त्यो कसरी काम गर्छ त ब्याक्टेरियाको डीएनए बन्न दिँदैन है। यो चाहिँ तीनवटा याद राख्नु। अब छ एबिलिटी टु किल अर सप्रेसको आधारमा ब्याक्टेरियालाई कसले चाहिँ मार्छ अनि कसले वृद्धि विकास रोक्छ है। त यहाँ भनेको छ ब्याक्टेरियोसाइडर र एउटा हुन्छ ब्याक्टेरियोस्टेटिक्स है। एन्टिबायोटिकको एक्सन दुई किसिमको हुन्छ, या त ब्याक्टेरियालाई मारिदिन्छ या त ब्याक्टेरियाको वृद्धि विकास रोकिदिन्छ। अब मार्ने भनेको के हो त यहाँ सुन्नु होला। पेनिसिलिन ग्रुपको, सेफालोस्पोरिनको, इम्युनोग्लाइकोसाइड्सको, फ्लोरोक्विनोलोन्सको र एटीटी एन्टी ट्युबरकुलर ड्रग यो सबै चाहिँ के हो त ब्याक्टेरियालाई मार्छ। तर याद राख्नु होला एटीटी मा चाहिँ इथाम्बुटोल छ नि यो ब्याक्टेरियोस्टेटिक्स। एटीटी को सबै ड्रग ब्याक्टेरियोसाइडल छ तर मात्र एउटा ब्याक्टेरियोस्टेटिक्स ड्रग कुन हो त याद राख्नु होला के पहिला एमसीक्यू हेराउनु भन्नुभएको छ। अल माइक्रोअर्गानिजमको लागि त हामीले चाहिँ केही गर्नु पर्दैन। जस्तै भाइरस छ भने एन्टिभाइरल दिनु, प्रोटोजोल छ भने एन्टिप्रोटोजोल। अल माइक्रोअर्गानिजम भनेको चाहिँ त्यस्तो कुनै ड्रग छैन। यदि त्यस्तो किसिमको छ भने त मान्छेहरूले एउटा ड्रग खाँदाखेरि त सबै रोग निको भइहाल्थ्यो नि हैन। त्यस्तो छैन। पहिला एमसीक्यू देखाइदिनु भन्नुभएको छ। एमसीक्यू मा चाहिँ के बुझ्नु भएको छैन? यही हो एमसीक्यू। ठीक छ। एन्टिबायोटिक आर युज्ड फर ट्रिटमेन्ट द इन्फेक्सन अफ के को इन्फेक्सनको लागि गरिन्छ त ब्याक्टेरियाको मात्रै गरिन्छ है। भाइरलको लागि एन्टिभाइरल जसरी चाहिँ हामीले के भन्छ है, जसरी चाहिँ असाइक्लोभिर, लामाभ्युडिन, एस्ट्राभ्युडिन यो सबै चाहिँ के हुन्छ एन्टिभाइरल छ है। त्यो चाहिँ बुझ्नु होला। ठीक छ भयो। एमसीक्यू वाला साथी भयो। ठीक छ। यो चाहिँ याद राख्नु होला। टीबी को सबै ड्रग चाहिँ ब्याक्टेरियोसाइडल हो तर मात्रै इथाम्बुटोल ब्याक्टेरियोस्टेटिक्स हो। अब ब्याक्टेरियोस्टेटिक्स हैन जहाँ पनि साइडल छ नि, साइडलको अर्थ हुन्छ मार्नु के, मार्न सक्ने गुण। ठीक छ। स्टेटिक्स हुन्छ वृद्धि विकास रोक्न सक्ने है, वृद्धि विकास रोक्न सक्ने। जब वृद्धि विकास रोक्ने भनेको के भयो त साल्फोनामाइड ग्रुपको, क्लोरामफेनिकलको, टेट्रासाइक्लिनको, मैक्रोलाइड्सको, इथाम्बुटोल यो सबै चाहिँ के हुन्छ ब्याक्टेरियाको चाहिँ वृद्धि विकास चाहिँ रोक्ने काम। ठीक छ। त्यसपछि यहाँ छ बाइ द स्पेक्ट्रम अफ हेल्थ हैन। अब है स्पेक्ट्रमको आधारमा दुई किसिमको हुन्छ, न्यारो स्पेक्ट्रम र ब्रोड स्पेक्ट्रम हैन। न्यारो स्पेक्ट्रम भनेको चाहिँ खास चाहिँ माइक्रोअर्गानिजमलाई मार्न सक्ने, ब्रोड स्पेक्ट्रम भनेको चाहिँ सबै माइक्रोअर्गानिजमलाई मार्न सक्ने हैन। यो चाहिँ के को आधारमा हो स्पेक्ट्रमको आधारमा। जस्तै न्यारो स्पेक्ट्रम भनेको चाहिँ यहाँ लेखेको छ युजुअली किल ग्राम पोजिटिभ ब्याक्टेरिया जसरी चाहिँ पेनिसिलिन भयो, सेफालोस्पोरिन भयो, मैक्रोलाइड्स भयो। यो चाहिँ के को काम गर्छ त है यसले चाहिँ न्यारो स्पेक्ट्रमको काम गर्छ। त ब्रोड स्पेक्ट्रम के हुने भयो त किल द बोथ ग्राम पोजिटिभलाई पनि ग्राम नेगेटिभलाई पनि दुटैलाई मार्ने ड्रगहरूलाई चाहिँ के भनिन्छ त दुटैलाई मार्ने ड्रगलाई ब्रोड स्पेक्ट्रम भनिन्छ हैन। यो भनेको चाहिँ जस्ट चाहिँ हाइलाइट डिजिजहरु कुन कुन हो, हामीले चाहिँ कुन कुन कुरालाई चाहिँ बढी फोकस गर्नुपर्छ सबै याद नभएपछि जेनरल चाहिँ हाइलाइट भएको रोगहरु अहिले जल्दो बल्दो रोग र जल्दो बल्दो औषधिहरुको चाहिँ हामीले कम्तिमा याद राख्नुपर्छ। जसरी चाहिँ पेनिसिलिनको चल्छ, सेफालोस्पोरिनको चल्छ, एजिथ्रोमाइसिनहरु वाला चल्छ, सिप्रोफ्लोक्सासिन वाला चल्छ, जसरी टेट्रासाइक्लिन कम युज हुन्छ हो किन, इम्युनोग्लाइकोसाइड्स कम युज हुन्छ, त्यो योहरु याद नभए पनि हुन्छ हैन। तर हामीले चाहिँ जस्ट एकचोटी चाहिँ सम्झिराख्दाखेरि चाहिँ कहिलेकाहीँ एक्जामिनेसन पोइन्ट अफ भ्यूले चाहिँ सम्झेको कुरा सुनेको कुराले पनि चाहिँ कहिलेकाहीँ मद्दत पुग्छ के, त्यही भएर यो कुरा चाहिँ सम्झिराख्नु है। त्यसपछि ठीक छ। अब चाहिँ ग्रुपको आधारमा कुन ग्रुपमा कुन ड्रग पर्छ त या हेर्नु ल। बीटा ल्याक्टममा बीटा ल्याक्टम भनेको पेनिसिलिन हैन, पेनिसिलिन कुन ग्रुप अन्तर्गत पर्छ त याद राख्नु होला बीटा ल्याक्टममा। जस्तै है पेनिसिलिन पनि त धेरै छ, बेन्जाइल पेनिसिलिन, बेन्जिथिन पेनिसिलिन, एमोक्सिसिलिन, एम्पिसिलिन यो सबै चाहिँ के हो त बीटा ल्याक्टम ग्रुपको ड्रग हो। कहिलेकाहीँ तपाईलाई सोधिन्छ यसको चाहिँ कमन साइड इफेक्ट के हो त हाइपर सेन्सिटिभिटी भन्नु है। बीटा ल्याक्टम ग्रुपको कमन साइड इफेक्ट सोधिरहेको छ भने चाहिँ हाइपर सेन्सिटिभिटी भन्नु। ठीक छ। हाइपर सेन्सिटिभिटीको अर्थ हुन्छ रिएक्सन गराउन सक्ने है,
त्यही भएर यो ड्रगहरु छ स्लाइडमा माथि चाहिँ सार्नु न एक है न्यारो स्पेक्ट्रम ब्रोड स्पेक्ट्रम भन्दिनु न्यारो स्पेक्ट्रमको बुझ्नुलाई हामी कहिलेकाहीँ भन्छौँ नि तिम्रो धेरै न्यारो माइन्ड छ त कम चाहिँ जसको चाहिँ हैन कम चाहिँ माइक्रोअर्गनिजमलाई मार्न सकिरहेको छ त्यो न्यारो स्पेक्ट्रम भयो भएको सबै माइक्रोअर्गनिजमलाई मार्न सकिरहेको छ त्यो के भयो त ब्रोड स्पेक्ट्रम ब्रोड को अर्थ हुन्छ बढी र न्यारो को अर्थ हुन्छ सानो कम स्पेशली न्यारो भनेको चाहिँ स्पेशली चाहिँ ग्राम नेगेटिभलाई मार्छ भने ब्रोड भनेको चाहिँ दुईटैले मार्छ ठीक छ अमृता ओझाजी सिस्टेमिक पेनिसिलिनमा चाहिँ केमा पर्छ भन्नुभएको छ अहिले म पढ्छु है सिस्टेमिक भनेको चाहिँ जेनरली के बुझ्नु होला है ल सिस्टेमिक भनेको चाहिँ कस्तो हुन्छ भने चाहिँ जेनरली भनेको है सरले के को फुल फर्म भन्नुभएको छ एसई को फुल फर्म भन्नु भएको छ एसई भनेको कहाँ छ एसई लेखेको सरस्वती सञ्जाल भने चाहिँ के लेख्नु भएको छ सर एसई को फुल फर्म भनिदिनु एसई भनेको के भयो ए साइड इफेक्ट ए एसई भन्नुभएको साइड इफेक्ट है एसई भनेको साइड इफेक्ट भयो है त कमन साइड इफेक्ट के हो त हाइपरसेन्सिटिभिटी रिएक्सन ठीक छ ल अस्ति तपाईको चाहिँ अर्को चाहिँ सेफालोस्पोरिन ग्रुपको सेफालोस्पोरिनमा के पर्छ त जसरी चाहिँ सिफेक्जिम भयो सेफाड्रोक्सिल भयो सेफ्ट्रियाजोन भयो हैन यसको त पनि धेरै ग्रुपहरु छ नि अहिले हामी तल पढ्छौं सेफालोस्पोरिनको जम्मा चाहिँ 4 वटा ग्रुप छ त्योहरुको चाहिँ यदि कमन साइड इफेक्ट पनि सोधिरहेको छ भने हाइपरसेन्सिटिभिटी भन्नु होला हैन यानी कि सेन्सिटिभिटी चाहिँ यसको पनि कमन साइड इफेक्ट हो किनभने मैले तपाईलाई सुरुमै भनेको छु के पेनिसिलिन र सेफालोस्पोरिनको काम पनि उस्तै हो युज पनि उस्तै है त दुईटैको चाहिँ हाइपरसेन्सिटिभिटी चाहिँ हुने सम्भावना धेरै हुन्छ अर्को छ एमिनोग्लाइकोसाइड्स भनेको चाहिँ के हो के पर्छ त जेनरली जेन्टामाइसिन अमिकासिन स्ट्रेप्टोमाइसिन टोब्रामाइसिन नियोमाइसिन यो सबै के हो त एमिनोग्लाइकोसाइड्स अन्तर्गत पर्छ एमिनोग्लाइकोसाइड्सको कमन साइड इफेक्ट के हो ओटोटोक्सिसिटी भनेको चाहिँ के हुन्छ बहिरोपना गराउन सकिन्छ वा दशौं क्रेनियल नर्भ हैन सरी यो चाहिँ भेस्टिबोकुलियर नर्भ हुन्छ नि त्यो भेस्टिबोकुलियर नर्भलाई चाहिँ के गर्छ ड्यामेज गराउन सकिन्छ वा अलरेडी बहिरोको समस्या छ भने त्यो ड्रग नयुज गर्नु किनभने यसको साइड इफेक्ट के हो त ओटोटोक्सिसिटी छ हैन यो चाहिँ जेनरली चाहिँ कुन ग्रुपमा के पर्छ के साइड इफेक्ट के हो यो हामीले रट्नु बाहेक अरु केही उपाय छैन ठीक छ ल हाइपरसेन्सिटिभिटी भनेको चाहिँ रिएक्सन गर्नु है हाइपरसेन्सिटिभिटी भनेको चाहिँ रिएक्सन गर्नु है ल ठीक छ हाइपरसेन्सिटिभिटी भनेको चाहिँ है रिएक्सन जसरी चाहिँ हामी पेनिसिलिन चाहिँ दिन्छौं हैन त्यसमा हामीले के गर्नुपर्छ त पहिला चाहिँ चेक गरेर दिन्छौं हैन पहिला यसको चाहिँ हामी सेन्सिटिभिटी चेक गर्छौं कि हाम्रो शरीरको सुटेबल छ कि छैन सुटेबल छ भने चाहिँ अप्लाई गर्छौं सुटेबल छैन भने यसलाई चाहिँ डिस्कार्ड गरिदिन्छौं यसको अल्टरनेटिभ ड्रग युज गर्छौं अर्को ड्रग युज गर्छौं हैन ल त्यसपछि अर्को छ फ्लोरोक्विनोलोन्स है फ्लोरोक्विनोलोन्स भनेको चाहिँ के पर्छ त याद राख्नु होला सिप्रोफ्लोक्सासिलिन ओफ्लोक्सासिलिन लिभोफ्लोक्सासिलिन नोरफ्लोक्सासिलिन यो सबै केमा पर्छ त फ्लोरोक्विनोलोन्समा पर्छ त यहाँबाट कस्ता क्वेशन सोधिन्छ त तपाईले जेनरली सोधिन्छ कि सिप्रोफ्लोक्सासिलिन तलका मध्ये कुन ग्रुप अन्तर्गत पर्दछ त हामीले डिटेक्सन गर्नुपर्छ हैन त हामीले भन्नुपर्छ कि फ्लोरोक्विनोलोन्समा सिप्रो पर्छ है एमिनोग्लाइकोसाइडमा के पर्छ है पेनिसिलिनमा के पर्छ वा बीटा ल्याक्टममा के पर्छ त यो ग्रुपको नाम हामीले चाहिँ याद राख्नुपर्छ सबैको याद नभएपछि जल्दो बल्दो हैन जुन चाहिँ बढी युज भइरहेको छ त्यस्ता ड्रगहरुको चाहिँ नाम चाहिँ हामीलाई याद हुनै पर्छ यदि चाहिँ फ्लोरोक्विनोलोन्समा के पर्छ भने मैक्रोलाइड्समा के पर्छ त मैक्रोलाइड्समा पर्ने भनेको चाहिँ एजिथ्रोमाइसिन रोक्जिथ्रोमाइसिन एरिथ्रोमाइसिन हैन यो सबै चाहिँ केमा पर्छ त यो सबै चाहिँ मैक्रोलाइड्समा पर्छ एउटा हुन्छ नाइट्रोडेरिभेटिभमा के पर्छ त कोलोरामफेनिकल पर्छ हैन त यस्ता चाहिँ 6 वटा ग्रुप छ यो ग्रुपलाई हामीले चाहिँ याद राख्नु पर्छ जेनरली भनेको चाहिँ के याद राख्नु होला यहाँबाट कि कसको चाहिँ ब्रोड स्पेक्ट्रम एक्सन छ कसको नैरो स्पेक्ट्रम छ कसको साइडलको एक्सन छ कसको स्टैटिक्सको एक्सन छ कसले पेनिसिलिनले कसले चाहिँ प्रोटिनलाई सिन्थेसिस गर्छ हैन वा प्रोटिन बन्न दिदैन कसले डीएनए बन्न दिदैन कसले सेल वाल बन्न दिदैन
यस्ता कुराहरूलाई चाहिँ जेनरली चाहिँ हामीले एक्जामिनेसन पोइन्ट अफ भ्यूले चाहिँ इम्पोर्टेन्ट छ र यही कुराहरूलाई चाहिँ जेनरली चाहिँ हामीले चाहिँ याद राख्नुपर्ने हुन्छ। ठिक छ ल, यो चाहिँ त्यो कुरालाई सम्झिराख्नु होला है। ल अब यहाँ एउटा क्वेसन तपाईहरुले गर्नु होला। यहाँ चाहिँ एउटा क्वेसन चाहिँ के छ लेख्नु होला कि एन्टिबायोटिक्स आर यसमा चाहिँ स्टोरेज इन एन्टिबायोटिक्स आर स्टोरेज इन एकमा अप्सनमा छ कुल प्लेस, दोस्रोमा छ कोल्ड प्लेस, तेस्रोमा छ रूम टेम्परेचर, चौथोमा छ यसको चाहिँ कमेन्ट गर्नु होला। एन्टिबायोटिक्स आर है, एन्टिबायोटिक्स आर स्टोरेज भनेको छ एन्टिबायोटिक चाहिँ कहाँ युज गरिन्छ भनेको छ है। एन्टिबायोटिक आर स्टोरेज है, एन्टिबायोटिक चाहिँ कहाँ स्टोर गरिन्छ, कुल प्लेसमा कि कोल्ड प्लेसमा कि रूम टेम्परेचरमा कि नन, कुनै पनि हैन। ठीक छ, है यहाँ धेरै साथीहरुको चाहिँ है CBCBBB भन्नुभएको छ, सुन्नु होला। ल यसको चाहिँ है एन्टिबायोटिकहरु छ भने जनरली हामीले चाहिँ भन्नुपर्छ कि कुल प्लेसमा चाहिँ युज गरिन्छ। ठीक छ, एन्टिबायोटिक हो सोधिरहेको छ भने कुल प्लेस भन्नु होला है। यहाँ म भन्छु यो कोल्ड प्लेस भनेको छ जति भ्याक्सिनहरु छ नि त्यो भ्याक्सिनहरु युज भनेको चाहिँ के हो, कोल्ड प्लेसमा। ठीक छ, भ्याक्सिन युज गर्नु भनेको चाहिँ कोल्ड प्लेसमा। रूम टेम्परेचरमा जेनरल आइटमहरु है, जेनरल आइटमहरु जेनरली चाहिँ के बुझ्नु होला है। जसरी चाहिँ जेनरल आइटमहरु जेनरली भनेको चाहिँ जसरी चाहिँ सर्जरीको आइटमहरु हुन्छ नि, क्याथेटर हैन, क्याथेटर भयो, जेनरली एनजी ट्युबहरु भयो, बच्चाहरुको पेम्पसहरु भयो, यो जेनरल आइटमहरुलाई हामी रूम टेम्परेचरमा युज गर्छौं। भ्याक्सिनको आइटमहरुलाई चाहिँ हामी कोल्डमा गर्छौं र जेनरल एन्टिबायोटिक ड्रगहरु चाहिँ सबै सोधिरहेको छ, ओइन्टमेन्टहरु सोधिरहेको छ भने चाहिँ कुल प्लेसमा चाहिँ हामी युज गर्छौं। ठीक छ है। यो तीनवटा चाहिँ हामीले चाहिँ विचार गर्नुपर्छ र यसैमा तपाईलाई सोधिन्छ एन्टिबायोटिक यहाँ युज गरिन्छ भने नार्कोटिक कहाँ युज गरिन्छ। नार्कोटिक सोधिरहेको छ भने के भन्ने, लक एन्ड की सिस्टमबाट है। नार्कोटिक सोधिरहेको छ भने लक एन्ड की सिस्टमबाट चाहिँ युज गरिन्छ। ठीक छ, सुन्नु अब रिस्क अफ एन्टिबायोटिक, रिस्क वा कम्प्लिकेसन अफ एन्टिबायोटिक हैन। एन्टिबायोटिक चाहिँ धेरै युज गर्दाखेरि के को रिस्क हुन्छ त है, के को युज हुन्छ त यहाँ हेर्नु होला। एन्टिबायोटिक जथाभावी युज गर्दाखेरि चाहिँ ड्रग रेसिस्टेन्ट, ड्रग रेसिस्टेन्टको अर्थ हुन्छ पछि उले कामै गर्न नसक्नु है। ड्रगको रेसिस्टेन्टको डर हुन्छ, टोक्सिसिटी त्यसको चाहिँ विषाक्त हुन्छ, हाइपरसेन्सिटिभिटी रिएक्सन हुन्छ, सुपर इन्फेक्सन हैन, एक किसिमको इन्फेक्सन देखा पर्छ है। मास्किङ इन्फेक्सन, इन्फेक्सन भए तापनि लुकेर बस्छ र लस अफ इम्युनिटी पावर, यस्ता किसिमको गतिविधि देखाउँदा है देखाउने भएको कारणले गर्दाखेरि हाम्रो डाक्टरहरूले के भन्छ कि जथाभावी एन्टिबायोटिकको प्रयोग नगर्नु होला, प्रयोगै गर्नु परेमा के गर्ने त है, डाक्टरले चाहिँ सिफारिस गरेको एन्टिबायोटिक खाने
समय समय के अरे हुन्छ लिमिट है, एउटा चाहिँ फुल कोर्स खाने, अर्को भनेको चाहिँ जथाभावी वा 2 दिन खाने 2-4 दिन नखाने त्यस्ता किसिमको गतिविधिहरू नदेखाउनलाई चाहिँ के भन्छ है डाक्टरहरूले प्रिस्क्राइब गर्छ। किन त किनभने ड्रग रेसिस्टेन्टबाट बचाउनु छ है, रिएक्सनबाट बचाउनु छ, इन्फेक्सनबाट बचाउनु छ, इम्युनिटी पावर डेभलप गर्नु छ, किनभने यो सबै चाहिँ के हो त यसको चाहिँ कम्प्लिकेसन हुन्छ है। यो चाहिँ यसको रिस्क वा यसको चाहिँ कम गर्नु भएको। टोक्सिसिटी भनेको चाहिँ अनावश्यक विषाक्त है। टोक्सिसिटी भनेको चाहिँ कुनै पनि ड्रगको चाहिँ लार्ज डोजमा चाहिँ युज गर्नुहुन्छ वा ओभर डोजमा युज गर्नुहुन्छ नि, जसरी चाहिँ हामी चाहिँ पारासिटामोल युज गर्यो, लिभर ड्यामेज भयो, त्यो के भयो टोक्सिसिटी भयो हैन। टोक्सिसिटी भनेको चाहिँ हानि नोक्सानी है, यो चाहिँ सम्झिराख्नु। एकजनाले भन्नुभएको छ कुल है कोल्ड प्लेसको र कुल प्लेसको टेम्परेचर सुन्नु होला। हामी कोल्ड प्लेसको चाहिँ सोधिरहेको छ भने चाहिँ 2 देखि 8, कुल प्लेसको छ भने 8 देखि 15, रुम टेम्परेचरको छ भने कति भन्ने 15 देखि 25 लेखिदिनु पर्छ। हैन त्यो ओटाइटिस भनेको हैन, टोक्सिसिटी भनेको त्यसलाई नबुझौँ। टोक्सिसिटी भनेको कुनै पनि असर भनेको चाहिँ खराब